श्रेणी मीन मन्दिरबाट एउटा श्रेणी भन्दा माथिकोलाई एउटा भनेर जुन मापदण्ड बनाएको छ त्यो मापदण्डभित्र परेर एउटा निश्चित मूल्याङ्कन समिति रोल्पा साथै नेसुको नेतृत्वमा आठको सम्बन्धमा यो उत्कृष्ट कर्मचारी छनौट गर्ने कार्यक्रम भएको छ। मैले धेरै ढिलो नगरिकन यो उत्कृष्ट कर्मचारी वाचन गर्न गइरहेको छु। प्रेम घटी मगर कार्य प्रस्तुतिकरणले ध्यान आकर्षण गरेको दुईवटा विषय खासमा नवीनतम अभ्यास भनेर 14 बुदाहरू यहाँ पनि देखिन्छ फ्ल्यासिङमा। मैले दुईवटा कुराहरू चाहिँ नि नवीनतम अभ्यास भनेको सम्भवतः अरूले नगरेर यो अस्पतालले गरे हो कि भन्ने चाहिँ मलाई लागेको थियो, तर त्यस्तो मात्रै होइन कि जस्तो लाग्छ। अरूले गरेका कतिपय कुराहरू सिकाएको रूपमै अनुसरण गरेका विषय पनि होला। तथापि दुईवटा कुराहरू एकदमै मलाई महत्त्वपूर्ण लाग्यो। एउटा, यो अस्पतालले रेफर गरेर बाहिर चाहिँ स्वास्थ्य संस्थाहरूमा बिरामी लैजाँदाखेरि चाहिँ नि त्यो हाम्रो स्वास्थ्य कर्मीहरू चाहिँ बिरामीको साथमै जाने कुरा एकदम राम्रो छ। तथापि यसले चाहिँ नि अलिकति बजेटको अभावले त्यो त्यसले चाहिँ धेरै राम्रो हिसाबमा अगाडि बढ्न सकेको छैन भन्ने छ। यो अभ्यास हाम्रो मात्रै हो कि अरू अरू स्वास्थ्य संस्थाहरूको पनि छ? यो नेपाल सरकारकै कार्यक्रम हो कि हाम्रो अस्पतालले चाहिँ क्रिएट गरेको कार्यक्रम हो कि? त्यो अलिकति त्यसको सेवा पाउनु होला। अर्को, डेट अडिट सायद यो अगाडि पनि हुन्थ्यो कि जस्तो लाग्छ। डेट अडिट भइसकेपछि त्यसका चाहिँ रिजनहरू के हुन्छ? होइन, डेट अडिट त भयो, कतिवटा डेट अडिट भयो त्यो कुराहरू चाहिँ अलिकति जानकारी पाउन सकिएन। त्यो अलिकति डेट अडिटको बारेमा पनि डक्टरले चाहिँ त्यसको कुरा गर्नु पर्ला। अब हाम्रो नयाँ हस्पिटल बनिसकेपछि
अलिकति सेवा पनि अलि बढी चाहिँ नि विस्तार भएको भनेर देखिन्छ। यो यो विस्तार चाहिँ कहाँसम्म पुगेको छ? हामी जिल्लामै सीमित छौँ कि रोडभन्दा अझ बाहिर पनि मान्छेहरू आइरहेको छ अहिले, खास गरी रुकुम पूर्व प्युखान केही भूभागहरू चाहिँ हाम्रो जिल्लासँग नजिक छन्, ती जिल्लाहरूबाट पनि आउने ट्रेन कस्तो छ भनेदेखि नमस्कार, म चाहिँ दिनेश जुली। अघि मैले सरले भने जस्तो त्यो अस्पतालको विशेषता भन्छु, उहाँको प्रस्तुतिकरणमा चाहिँ एउटा बिम्ब आउँछ, ऐना देखाउनु छ होइन अहिले गरेका कुराहरू। त्यसका लागि रोल्पा अस्पताल परिवारलाई विगतै हालसम्मको धन्यवाद दिन चाहन्छु। यो आज मात्र होइन, यो परम्परा नै सरोवरमा अस्पतालको छर्लमा देखाइदिनु छ, यसका लागि धन्यवाद। अलिकति मलाई लागेको कुरा चाहिँ जस्तो अघि डाक्टर साहबले प्रस्तुत गर्दै गर्दाखेरि मुख्य रोगहरू के हुन् त भन्ने कुरा देखाउनु हो, त्यो मलाई लाग्छ अस्पतालले त उपचार गर्ने हो। त्यो रोगको कारण तत्व अर्थात् त्यसलाई न्यूनीकरण गर्नका लागि स्थानीय तहले अब के गर्ने, त्यहाँनिर योजना बनाउनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो दमको बिरामी बढी आइरहँदा अथवा श्वास प्रश्वासको बिरामी बढी आइरहँदाखेरि त्यसलाई तलैबाट न्यूनीकरण गर्न सकियो भने अथवा त्यसलाई तल्लो स्तरमै ध्यान दिन सकियो भने त्यसले एउटा सकारात्मक प्रभाव पार्नेछ। मैले रोल्पामा पनि सरस्वती हेर्छु, स्थानीय तहले स्वास्थ्यको कार्यक्रम गराउँदै गर्दा जिल्ला अस्पताल जिल्ला स्वास्थ्यबाट कतिको प्रतिनिधित्व हुन्छ भनेर बुझ्दा खासै मैले त्यो परम्परा देखेको छैन। त्यो दुःखद हो रोल्पालीका लागि, यदि रोल्पा अस्पतालबाट डिके टोली लगेर बनाउन सक्यो भने त हाम्रो समस्या के हो त रोल्पाको, त्यो कुराहरूलाई इन्क्लुड गर्न सकिन्थ्यो जस्तो लाग्छ। यतातिर पनि अस्पतालले भन्दा पनि मैले हाम्रो उपस्थिति यो देखा हुनाले कुरा उठाएको मात्रै हो। जस्तो अघि अर्को कुरा गरेर सक्यो, करिब करिब 40,000 बढी बिरामीहरू अस्पतालमा सेवा लिन आएको, ओपिडी सेवा भनेको त्यो सङ्ख्या ठुलो हो। र डाक्टर साहबले अघि आफ्नो दरबन्दीका कुराहरू जनशक्ति देखाउनु भएको थियो, सम्भवतः त्यो जनशक्तिले त्यो सेवा प्रवाहमा कतिको गुणस्तरीयता कायम गर्न सक्छ उहाँलाई कति कठिन छ भन्ने कुरामा पनि त्यो सरकारवालाहरूले ध्यान दिनुपर्छ भन्ने लाग्छ। भने ल्याबको सङ्ख्या अघि उहाँले भन्दै गर्दा एकजना हुनुहुन्छ, बाँकी अरू इन्टरमेन्ट मिलाउनु भएमा दैनिक 400 बढी लगभग 448 कति भन्नुभएको थियो, त्यो पनि मलाई लाग्छ ल्याब जस्तो ठाउँमा त्यो सङ्ख्या धेरै हो जनशक्तिको आधारमा। र अर्को कुरा अब कारण होला, डाक्टर साहबले पछि पनि भन्नुहोला, स्वास्थ्य संस्थाहरू हामीसँग बर्थिङ सेन्टर अरू पनि छन्, तर यो डेलिभरी र एएनसीका कुरा अलिक कम हो कि हाम्रो सेवा प्रवाह अलिक त्यहाँनिर कम किन आयो त्यो कुरा त डाक्टर साहबले पनि भन्नुहोला। त्यो चाहिँ मलाई लाग्छ यो अहिलेको जमानामा 21 शताब्दीमा हाम्रा त्यहाँ अहिले पनि होम डेलिभरी हुन्छ त, घरमै डेलिभरी हुन्छ त भन्ने कुरा प्रश्न चिन्ह उठाउँछ। अब हेऱ्यो जन्मदर्ता हेऱ्यो अन्य कुराहरू हेऱ्यो भने यो रेट बढी हुने, तर स्वास्थ्य संस्थामा डेलिभरी हुने दर चाहिँ अलिक कम देखियो, यो दुःखद हो कि जस्तो लाग्छ, अथवा अन्य कारण पनि हुनसक्छ, त्यो कुराहरूलाई धन्यवाद। नमस्कार, जुन डाक्टर साहबले जुन प्रस्तुत गर्नुभएको छ यसमा हाम्रो उपलब्धि पनि आइसकेको छ, यहाँ समस्याहरू के छन् भन्ने कुराहरू पनि आइसकेको छ। जुन प्रस्तुति छ त्यसले हामीलाई सुधार गर्नका लागि धेरै मापदण्डहरू छ, अहिले हामीले चर्चा गर्न सकिँदैन। त्यसले गर्दा यो जुन हाम्रो रोल्पा जिल्ला हावापानीदेखि लिएर सबै कुरा भौगोलिक हिसाबले पनि केन्द्रमै छ, र पनि अहिले बिरामीहरू मलाई चाहिँ सुनिश्चितदेखि पूर्वका प्युठानै जानुहुन्छ जस्तो लाग्छ, सुलिचौरबाट यहाँ त धेरै नजिक छ, तर पनि के छ प्युठानको अस्पताललाई हाम्रो यहाँ मैले बुझ्न खोजेँ त्यो पनि 50,000 हो, हाम्रो यहाँ पनि 50,000 हो, तर 50,000 हामी भन्छौँ तर पनि के छ यो 1500 पनि फुल गर्नु नै छैन, सुविधा छैन जस्तो मलाई लाग्छ। त्यसले गर्दा अब त्यो त्यहाँ जाने बिरामीहरूको खर्च पनि बढी हुन्छ, त्यसले गर्दा त्यस कुरा यो गुणस्तर कसरी बढाउन सकिन्छ भन्ने खालको कुरा यहाँ प्रस्तुतिबाट आइसकेका छ, त्यसले गर्दा गुणस्तरमा हामी अगाडि बढ्नुपर्छ र सम्बन्धित क्षेत्रले ध्यान दिनुपर्छ भन्ने एउटा कुराहरू मैले राख्न चाहेँ। र अर्को कुरा जुन स्वास्थ्य बिमाका कुराहरू छन्, अहिले ज्येष्ठ नागरिकहरूलाई सो त पैसा नै नदिएर पनि त स्वास्थ्य बिमा गर्ने प्रावधान छ,
जस्तै मेरो आमाले यहाँ एक रुपियाँ पनि नतिरेर उपचार गरिराख्नु भएको छ, त्यो उमेरका गाउँका मान्छेहरू अहिले उहाँहरू मैले मेरो आमाले ल्याउँदाखेरि आमाले पैसा नतिरेर उपचार गरिराख्नु भएको छ, अरू विपन्न अङ्गरै हेर्दाखेरि उहाँले यस्तो अवस्था छ कि दयनीय अवस्था छ, उहाँले पैसा तिरेर उपचार गर्ने अवस्था छ भने अहिले यो जुन स्वास्थ्य बिमालाई हामीले प्राथमिकता दिन सकेका छैनौँ कि त्यसको लागि यहाँ बिरामी आउँदाखेरि पनि अस्पतालमा जुन नाम लेखाउँदाखेरि त्यहाँ पनि अब यो स्वास्थ्य बिमा गर्नुहोस् भन्ने खालको कुराहरू, किनभने पैसै तिर्नु पर्दैन ज्येष्ठ नागरिकहरूले, त्यो कुराहरूलाई अलिकति फोकस गर्नुपर्ला। त्यसै जनप्रतिनिधिहरूले पनि प्रत्येक वडा वडामा पनि उहाँहरू हुनुहुन्छ, त्यसलाई उहाँहरूलाई पनि अलिक परिचालित गर्न सकिन्छ होला, त्यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र जुन अझ 3500 तिरेर गर्ने त्यसलाई पनि अझ चरमको कुरा छ, त्यो अझ धेरै त्यो त व्यक्तिले तिर्नुपर्ने हुन्छ, स्वतः उहाँहरूले पाउने सुविधाहरूबाट पनि वञ्चित भएको अवस्था छ, त्यसलाई हामी सबैले मनन गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। विशेष गरेर हाम्रो नगरपालिका गाउँपालिकाहरूले फोकस गर्नुपर्छ, किनभने प्रत्येक वडामा मान्छे राखिएको छ, उहाँले किन यसरी पैसा नतिरेर पनि स्वास्थ्य बिमा गर्ने ठाउँमा किन आउन सक्नु भएको छैन, त्यो भनेको हाम्रो कमजोरी हो जस्तो लाग्छ, यसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। र यो दरबन्दीका कुराहरूमा मलाई लाग्छ हाम्रो जनप्रतिनिधि राजनीति दल र सबैले हामीले दबाब दिनुपर्छ जस्तो लाग्छ, हामीले दबाब दिएनौँ भने पक्कै पनि सुनिँदैन भन्ने कुराहरू हामीले अनुभव गरिसकेका छौँ, त्यसले गर्दाखेरि जे यहाँ उपलब्ध भएको छ त्यसबाट केही हामी सुविधा पाएका छौँ, तर पनि के छ भने यो सुविधा प्राप्त छैन र सामान्य केसहरूमा पनि हामीले रिफर गर्नुपर्ने अवस्था छ, किनभने यहाँ सुविधा छैन, त्यसले त्यो त्यो सुविधालाई हामीले अलिकति कहाँ कुन ठाउँबाट सम्बोधन गर्न सक्नुपर्छ त्यो हामी गर्नुपर्छ। र त्यो भन्दैमा म पनि राजनीति दलको प्रतिनिधि भएपछि मैले पनि गर्नुपर्ने जिम्मेवारी हुनसक्छ, त्यसले गर्दा नेकपा एमाले पनि त्यसमा तपाईँहरूले सहयोगको आशा गर्नुभयो भने हामीले हाम्रो तर्फबाट गर्न सक्ने सहयोग गर्न सक्नेछौँ भन्ने कुरालाई चाहिँ म बिदाउँछु। हस्तै यो अस्पतालको प्रस्तुतिकरण विगत वर्तमान भोलि पनि यस्तै हुन्छ, प्रस्तुतिकरण त भइरहेको छ र प्रगति पनि दिन प्रतिदिन कर्मिक विकासको सिद्धान्त हुन्छ, प्रगति भइरहेको छ, यो हुँदै जाने कुरा हो। यसमा चाहिँ प्रश्नै गर्नुपर्ने कुरा त मैले त्यस्तो देखिनँ, तर यो बारम्बार हिजो घनश्याम आचार्य पार्टीको तर्फबाट भए पनि उहाँ पूर्व अध्यक्ष हो यहाँको, म पार्टीको तर्फबाट भए पनि म यहाँको पूर्व अध्यक्ष हो, अहिले शेरबहादुर हुनुहुन्छ उहाँ पूर्व नै बन्ने हो, कोही पार्टी बाँकी छैन नि यहाँ अध्यक्ष पत्रलाई, तर जहिले पनि यो भएन म कल गर्छु भनिराख्ने सबै सुन्दै, त्यस कारणले बाहिर खोज्ने भन्दा आफ्नो भित्र खोज्नुपर्छ जस्तो लाग्छ। यो ह्युमन रिसोर्स त्यो यस्तो पुत्र हो, त्यो पुत्र जसले अभावको बेला पनि सेवा दिन्छ, अस्पतालले ह्युमन रिसोर्स भएन भन्नेलाई आजदेखि मभन्दा अगाडि कति पटक भने मलाई थाहा छैन, म हुँदाखेरि अध्यक्ष हुँदाखेरि राजीनामा भन्नु लास्टसम्म अहिलेसम्म छैन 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 भन्ने खालि तर सेवा दिइरहेको छ, त्यही पुत्र हो तपाईँले ह्युमन रिसोर्स कुरा कसरी दिन्न यो विश्वास गरेर राख्नु, कहिले पनि हुन्छ जब तपाईँलाई ह्युमन रिसोर्स कुरा हुन्छ तपाईँले सेवा दिनु छोड्नुहुन्छ, किनकि सन्तुष्टिले तपाईँले राम्रो सेवा दिनुहुन्छ, अभावले मात्र राम्रो सेवा दिनु, यहाँ अभाव छ त्यस कारणले सेवा राम्रो परिचालन गर्नु नै राम्रो कुरा हो, अस्पताल परिवारले अस्पतालको एकता यो अस्पतालको जुन एउटा मैले हिजोदेखि देखेकोबाट भावना छ नि गर्नुपर्छ भन्ने भावना छ, जसरी भए पनि सेवा दिनुपर्छ भन्ने भावना छ, रात दिन खटेर सेवा दिने यो भावनाको लागि म सलाम गर्छु, यो निरन्तर जारी रहोस्, यो अस्पतालको सबैभन्दा राम्रो पुँजी हो, मेन सब फोर्स नहुँदा नहुँदै पनि अस्पतालले सबै सेवा दिन सक्छ, गाली पाएर सब सेवा दिन सक्छ, बिरामीले कहिले काहीँ कुट्ने आउँदाखेरि पनि सेवा दिन सक्छ, यो अस्पतालको सबैभन्दा राम्रो पक्ष यो भयो भने तपाईँले व्यक्ति चाहियो, यसको मतलब सङ्ख्या होइन गुण हो, चाहियो धेरै सङ्ख्या बनाउनु भयो काम गर्दैन भने त्यो सङ्ख्याले काम गर्दैन, थोरै हुनुहुन्छ गुणवाला हुनुहुन्छ भने दुईजनाले चारजनाले पनि सेवा दिन सक्नुहुन्छ, दत्तचित्त हुनु पऱ्यो, कर्तव्यप्रति सचेत हुनु पऱ्यो, यति नै हो जस्तो लाग्छ मलाई, यो त सुनाइराख्नुहोस् तपाईँको कर्तव्य हो, मान्छे पुगेन भनेर आज पनि सुनाउनुहोस्, डक्टरको फेरि अवधि सिद्धिन्छ, अर्को आउँछ अर्कोले सुनाउँछ फेरि उसको पनि अवधि सिद्धिन्छ, सुनाइराख्छ जिन्दगीभरि र अस्पताल चलिरहेको छ, त्यस कारणले यसलाई धेरै ठुलो इस्यु नबनाउँ जस्तो लाग्छ। अर्को कुरो चाहिँ आउँदा बित्तिकै यो पुरानो पहिलाको माथि अस्पतालमा हुँदाखेरि राम्रो पार्किङ थियो, पानी आएपछि छल थियो, घाममा पनि छल थियो, यत्रो अस्पताल छ पार्किङ गर्ने भने
अहिले बाइकमा बस्नुपर्छ, पोलेर बर्बाद हुनुहुन्छ। त्यति मात्र त गर्नु अस्पतालले गर्न सकिन्छ के? माथि मात्र ढाक्न सकिन्छ, अस्पतालले गर्न सक्ने काम त गर्दा हुन्छ। म अस्पतालमा आउने मलाई 76 लाख थियो, यही बचाउँ भनेर। एउटा बच्चाले कस्तो गर्ने रहेछ भने बाउको गोजीमा पैसा देख्यो भने मागेको मागेको, अस्पतालको कर्मचारीले पनि ल हाम्रो बढाइदिनु पऱ्यो भनेको भनै गर्ने। बढाइदिनु पऱ्यो भनेपछि अभिभावक त बढाउनु पऱ्यो, माग त के पुरा गरिदिनु पऱ्यो, उता माग पुरा गर्दा यता फेरि गोजी रित्तिनु हो कि भन्ने पनि ख्याल गर्नुपर्छ। त्यो रित्तिने कुरालाई ख्याल गर्नलाई हामीले भएको पैसालाई ल है लिएर बोल्छ बैङ्कमा राखौँ, त्यसबाट अलिकति ब्याज ल्याउँ। त्यो त त्यताबाट पनि आउँदैछ, अहिले आउँछ प्रत्येक वर्ष फिक्स डिपोजिटमा राखेर आउँछ, त्यसबाट केही लगानी त्यहाँ गर्नुहोस्। अनि यो सबभन्दा विरोधी हो म यसको, यो न हाम्रो हो न रोलबालीको हो न यसले राम्रो सुवास, त्यस कारण यसको बहिष्कार गरौँ, खाँदा सादातिर नजाउँ। यो कुरा सबैभन्दा मन नपर्ने कुरा हो मेरो लागि। त्यस कारणले अस्पताललाई प्रस्तुतिकरण गरिराख्दाखेरि हाम्रो अवस्था यस्तो रहेछ भन्नेसम्म बुझ्नुहोस्। मेन फोर्स कम छ, अब यति कुरा गरिसकेपछि मेन फोर्स दलाउँदै भोलि हेरिदिन्छन्, भोलिदेखि सजिलो हुन्छ। यो मानसिकतामा राख्नुभयो भने तपाईँले सेवा दिन सक्नुहुन्न, जे दिनुभएको छ त्यही ठिक छ, त्योभन्दा सक्नुहुन्न। सक्नुहुन्छ भने लाइन कम गर्नुहोस्, त्यति मात्रै हो, अरू ठिक छ चलिया छ। यो ठाउँमा यति चल्नु भने धेरै राम्रो। तपाईँ घोराइ गएर कति 4 दिनपछि फर्केर आउनुहुन्छ, यहाँ चाहिँ 1 दिनमा फर्किनुहुन्छ। तर हेर्ने बेला मान्छेलाई कस्तो लाग्नेछ भने सेवा दिने बेला त्यो यही यही भूगोलभित्र भएको मान्छेलाई ए सेवा यस्तो भयो उस्तो भयो प्रश्नै गरेर जानेको त मान्छेको काम त। त्यस कारणले अस्पताल परिवार त्यो मानेमा ढुक्क हुनुहोस् त बरु, सेवा दिने कुरामा आफ्नो शक्ति प्रचालन गर्ने कुरामा सही ठाउँमा हो। अब म धेरै कुरा गरिनँ, अस्पताललाई त्यही 1-2 सुझाव दिएँ। जति सक्नुहुन्छ राम्रो गर्नुहोस्, जति फोर्स छ त्यहीबाट गर्नुहोस्, माथि आश गरेर काम गर्नुभयो भने बाहिर। धन्यवाद पाउँछ। नमस्ते, सबभन्दा पहिला त यो रोल्पा अस्पताललाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु, किनकि वार्षिक 1 वर्षभरि गरेको सम्पादन भएको कार्यलाई खास गरी उपलब्धि र भोलिका दिनमा गर्न सकिने कार्ययोजनासहित र आगामी कार्यदिशासहित डाक्टरहरूले असाध्यै मिहिनेत गरेर यहाँको टिमबाट प्रस्तुतिकरण गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। पहाडको जिल्लाहरूमा र नेपालकै अस्पतालहरू धेरै हामीले हेरेका छौँ, त्यसमा रोल्पा अस्पताल उच्च स्थानमा छ भन्ने हाम्रो बुझाइ छ। किन भन्दाखेरि प्रस्तुतिकरणहरू हामीले हेऱ्यौँ, एमएसएस स्कोरमा सेवाको रेडिनेस हो जुन जसमा 85% अङ्क आउनु भनेको चान्चिने कुरा पनि होइन। सबै यहाँको टिम, यहाँको सबै सरकार राख्ने व्यक्ति र सबैको सहयोगले चाहिँ यो सम्भव भएको हो र यसलाई 85 टिकाइराखेर फेरि अगाडि बढाउनलाई पनि यहाँ सबैको साथ र सहयोग त्यति नै चाहिन्छ, किनकि 85 ल्याउनलाई पहिला 85 पुऱ्याउनु पऱ्यो, त्यसपछि बल्ल बढाउनु पऱ्यो, त्यसको लागि सबैको साथ समन्वय आवश्यक छ। धन्यवाद पात्र हुनुहुन्छ। र जहाँसम्म नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवा स्थानीय तहलाई अधिकार दिइसकेपछि सबै स्थानीय तहमा सबै जिल्लाभरिका स्वास्थ्य चौकीहरू स्वास्थ्य संस्थाहरू हस्तान्तरण भइसकेका छन् र स्वास्थ्य संस्थाको नेतृत्वको रूपमा स्थानीय शाखा स्वास्थ्य शाखा पनि स्थापना भइसकेको छ। अहिले पछिल्लो समयमा एक स्थानीय तह एक अस्पतालको अवधारणा आइरहँदाखेरि यो रोल्पा नगरपालिकाको अस्पताल पनि हो। मैले कहाँनिर कुरा जोड्न खोजेको भन्दाखेरि रोल्पा अस्पतालले 10 स्थानीय तह जिल्लाको प्रेषण केन्द्रको रूपमा पनि भोलिका दिनमा काम गर्नेछ, अझ बढी यसलाई सुधार गर्नुपर्ने आवश्यकता छ र सबैको यहाँ सरकारवालाको उत्तिकै आवश्यकता र सहयोग र पहलकर्मी जरुरी छ। अलि बढी 10 स्थानीय तहले यसलाई प्रेषण केन्द्र बनाइरहँदाखेरि त्यहाँ आधारको स्तर खोलिरहँदाखेरि सबभन्दा बढी दायित्व जिम्मेवारी रोल्पा अस्पतालको रोल्पा नगरपालिकाको पनि हुन्छ। काम विशेष लिनु मेयर साहब निस्किसक्नु भएको छ, रोल्पा नगरपालिकाको छुट्टै आफ्नो अस्पताल बन्दैन, उहाँहरू छुट्टै खोल्न पाउने कुरा त रह्यो तर सङ्घीय सरकारबाट चालु हुने गरी छुट्टै अस्पताल नखोल्ने भावना रोल्पा अस्पतालको पनि मुख्य भूमिका चाहिँ त्यो अस्पतालको सुधारमा रहन्छ। मैले सुझावको रूपमा यहाँ राख्न चाहन्छु। र अर्को कुरा 10 स्थानीय तहको जस्तो आज हामीले हेर्दै गर्दाखेरि यी सेवा गर्ने रोल्पा नगरपालिकाको मात्रै होइनन्, 10 स्थानीय तहका छन् र छिमेकी जिल्लाका पनि छन्। 10 स्थानीय तहको पनि यो मेरो आफ्नो पालिकाको आधारभूत अस्पताल भइसकेपछि प्रेषण गर्दाखेरि यो मेरो प्रेषण गर्ने अभिभावक संस्था रहनेछ भन्ने हिसाबले पनि उत्तिकै जिम्मेवार लिनुपर्ने हुन्छ र कुनै एउटा यस्तो फोरम पछि हामी डाक्टरसँग सल्लाह गरौँला, 10 स्थानीय तहको अध्यक्षज्यूहरूलाई राखेर पनि
कुन स्थानीय तहबाट कति बिरामी कुनै सेवा लिन आयो भन्ने पनि सरलाई उहाँहरूले बोल्न सक्यो भने अझ राम्रो. थप उहाँहरूलाई पनि मैले पनि लगानी गर्नुपर्छ, मेरो पनि बिरामी त्यहाँ गइरहेछ भन्ने खालको माहौल बन्छ भन्ने मेरो बुझाइ पनि छ. र इच्छा आकाङ्क्षा असाध्य धेरै छ, हामीलाई पनि यहाँ वीर अस्पतालै रोल्पामै भइदिए हुन्थ्यो भन्ने लाग्छ. र पनि यतिको संरचनामा यतिको सेटअप यति थोरै कर्मचारीले यति धेरै सेवा दिनु भनेको उच्च कण्ठबाट हामीले प्रशंसा गर्नुपर्ने हुन्छ. मेरो यो कुरा मैले भन्न चाहन्छु. थोरै जिज्ञासा के आएको थियो भन्दाखेरि यति भन्दै गर्दाखेरि सेवा गराए यो रोल्पा नगरपालिकाको मात्रै अथवा दूरदराज छुटेका छन् कि भन्ने कुरा पनि आएको थियो. हामीले भोलि मात्रै फेरि स्वास्थ्य कार्यालयको आयोजनामा जिल्लाभरिकै स्वास्थ्यको समीक्षा गर्दैछौँ. भोलि र पर्सि दुई दिन हाम्रो चल्छ, त्यसमा चाहिँ सबै स्थानीय तहको प्रतिनिधि आउनुहुन्छ. र यहाँ जति पनि कुराहरू उठे सेवा गराए यहाँ कम भयो कि भन्ने कुरा, अस्पतालमा त हाम्रो खास ल्याउने कमै ल्याउने. मैले सामान्य इक्जाम्पल डेलिभरीको दिन चाहन्छु. जिल्लाभरि 61 बर्थिङ सेन्टर छन्, सुरक्षित प्रसुति केन्द्रहरू छन्, पछि डाक्टर पनि भन्नुभयो. 61 बर्थिङ सेन्टरमा सामान्य प्रसुतिहरूलाई रिफर उच्च अस्पतालसम्म सेवाको उपभोग बढाउनलाई कम नै गर्ने, भिडभाड अस्पतालमा गर्ने होइन, सकेसम्म स्थानीय तहमै व्यवस्थापन गर्ने र नसकेको अवस्थामा चाहिँ यहाँ आउँथ्यो. त्यो भएको कारणले गर्दाखेरि धेरै जस्तो केसहरू स्थानीय तवरबाटै व्यवस्थापन हुँदैछन् भन्ने कुरा पनि मैले सन्देश दिन चाहन्छु. त बर्थिङ सेन्टरको सङ्ख्या दिनानुदिन बढ्दैछ. रोल्पा जिल्लामा 72 स्वास्थ्य संस्था छन्, 72 वडा छन्, जस अन्तर्गत 123 बढी स्वास्थ्य संस्थाहरू छन्. 72 हामीले 72 बर्थिङ सेन्टर खोल्नको लागि पनि पहल भइरहेको छ. केही वर्ष केही दिनभित्र त्यो पनि पुरा हुन्छ भन्ने मैले राख्न चाहन्छु. र सँगसँगै अर्को एउटा जोडिएको विषय चाहिँ अघि यहाँ आयो, जुन नसर्ने रोग र मानसिक स्वास्थ्य त्यो समस्या अत्यन्तै विकराल छ रोल्पा जिल्लामा, बढ्दै क्रममा रहेको छ. सँगसँगै बाल विवाह उच्च छ र महिला प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरू बढी छ. यसमा चाहिँ यहाँहरू जति पनि सञ्चारकर्मी राजनीतिक दल जति पनि बुद्धिजीवी हुनुहुन्छ, आज यो खास रोल्पा जिल्लाको स्वास्थ्य अवस्था मात्रै नभएर जिल्लालाई नै कस्तो बनाउने भन्ने टिम बोर्ड यहाँ उपस्थित हुनुहुन्छ. त्यो भावनाले त्यसमा पनि यहाँहरूको उच्च ध्यान जानेछ भन्ने मेरो शुभकामना र शुभेच्छा मैले यहाँ भन्न चाहन्छु. यति नै हो. र अन्तिम एउटा सुझाव मेरो के छ भन्दाखेरि, प्रदेश सरकारले अब छिट्टै ONM सर्वे गर्दैछ. त्यो भनेको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण हो. कहाँ कति दरबन्दी चाहिने, कति स्वास्थ्य कर्मी चाहिने, कस्तो लेभलको अस्पताल कहाँ राख्नुपर्ने, स्वास्थ्य कार्यालय कस्तो हुनुपर्ने, हेल्थ पोस्ट कस्तो हुनुपर्ने, त्यो बन्दैछ. त्यसमा चाहिँ राजनीतिक दलको सर म्याडमहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि, सरले जिल्ला सामान्य प्रमुख पनि हुनुहुन्छ, यो हुन त हामी जे देशभरिकै बोल्छौँ, रोल्पा जिल्लामा पनि भएको स्वास्थ्य संस्थाको, कृषिको, पशुको, भेटनरीको सबैको ONM हुँदैछ. यो हुँदाखेरि कस्ता दरबन्दी कहाँ के चाहिने भन्ने विषयमा पनि तपाईँहरूको आफ्नो च्यानलबाट गयो भने त्यो दरबन्दी पुनर्संरचनाको काम लाग्छ. प्युठान त यहाँकोमा दरबन्दी धेरै चेन्ज छ. प्युठान अस्पताल त एउटै 50,000 भए तापनि प्युठानको दरबन्दी धेरै ठुलो सङ्ख्यामा छ, यहाँ कम सङ्ख्यामा भएको छ. यो मिलाउनु पर्नेछ. यो दरबन्दी ONM सर्वे पनि यहाँहरूको दलगत अथवा विषयगत समन्वयगत समाजसेवाको हिसाबले हरेक हिसाबले यहाँहरूको पहल कर्मी हुनेछ भन्ने मैले आशा लिएको छु. मैले यति भने र अस्पताललाई पुनः यो असाध्यै ठुलो खालको मेहनत र असाध्यै ठुलो खालको उच्च उपलब्धिको लागि पुनः बधाई र धन्यवाद दिन चाहन्छु. सबभन्दा पहिला यो जुन मेहनतका साथ तयार गरिएको यो प्रेजेन्टेसन हामी सुन्न पायौँ, त्यसको लागि डाक्टर साहब लगायत यो अस्पताल परिवारलाई धन्यवाद दिन चाहन्छु. यो विषयमा धेरै कुराहरू आइसकेका छन् र म एउटा मात्रै के भन्न चाहन्छु भने, यो खालि अस्पताल मात्रै नभएर अस्पतालको विषयमा पनि बेला बेला उठ्ने गर्छ. मिडियाकर्मीले लेख्ने बेलामा लेखिन्छ, त्यसको एउटै उद्देश्य भनेको सेवा प्रवाहमा समस्या नहोस् अथवा रोल्पालीले राम्रो सेवा पाउने सेवा प्रदायक संस्थाहरूले इमान्दारपूर्वक आफ्नो सेवा प्रवाह गरून् भन्ने नै हो. तर यहाँ कस्तो देखिन्छ भने कतिपय डक्टर साहबहरू जाँदा जाँदै निन्दाको अनुवाद बनाएर जानुहुन्छ. तपाईँका हामीले सेवा प्रवाह राम्रो भएन, राम्रो गराउनुपर्छ, विशेषज्ञ सेवा व्यक्ति भएर मात्रै हुन्छ सेवाको कुरा हो भन्ने कुरा लेख्छौँ भन्छौँ. त्यसमा उहाँहरूले व्यक्तिगत हिसाबले हामीलाई यसो गर्न खोजे उसो गर्न खोजे भन्ने खालको त्यस्तो खालको बुझाइ हुन्छ. यो अन्य अफिसहरूमा पनि यो छ कि हामीले समग्रमा व्यक्तिगत हिसाबले कसैसँग लिन दिनुहुन्न कि खालि रोल्पालीले राम्रो सेवा पाउन् भन्ने मात्रै हो. त्यसरी बुझ्यो भने साझा बुझाइ हुन्छ, राम्रो परिणाम कसरी आउँछ भन्ने कुरामा नै केन्द्रित हुन्छ, पोजिटिभ वे आउट हुन्छ. होइन यिनीहरू नेगेटिभली नै लाग्छन्, यसरी नै गर्छन्, नेगेटिभ हिसाबले नै यिनीहरूले समाचारहरू लेख्छन् भन्ने खालले हामीले
आफ्नो कुराहरू प्रवाह गऱ्यौँ भन्यौँ भने त्यस्तै हुँदै जान्छ कि. त्यस कारणले हामीले जे कुरा समाचारहरूमा आउँछ त्यसलाई पोजिटिभ हिसाबले ग्रहण गर्नु र सुधारकै निम्ति सबैको साझा प्रयास हो. पत्रकारिता क्षेत्रबाट उहाँहरूको पनि यो एक किसिमको प्रयासै हो भन्ने हिसाबले बुझ्यौँ भने पोजिटिभ हुन जान्छ. र म के आग्रह गर्न चाहन्छु भने अस्पतालको विषयमा अहिले पनि व्यापक रूपमा यहीँ पनि केही कुराहरू आए, जस्तो जनशक्तिको कुरा होला, अरू विभिन्न सेवा प्रवाहमा थुप्रो खालका चुनौतीहरू छन्. ती यावत कुराहरूलाई हामीले लेख्न सक्ने पर्याप्त कुराहरू छन्. सकेसम्म हामी नलेखौँ भनेरै समाधान गरौँ, छलफल गरौँ, समन्वय गरौँ भन्ने कुरा हाम्रो पहिलो प्राथमिकता हुन्छ. तर लेख्दाखेरि त्यसले सम्बन्धित निकायसम्म पनि झकझक्याउँछ भन्ने हिसाबले पनि कतिपय विषयहरू उठान गरिन्छ. यसमा पोजिटिभली बुझ्नुहुनेछ भन्ने मेरो एउटा आग्रह हो. र अर्को कुरा, यहाँ राजनीतिक दल, यहाँ जनप्रतिनिधि सबै हुनुहुन्छ, तपाईँहरूले पनि पत्रकारलाई आफू अनुकूल प्रयोग गर्ने त्यो प्रयासहरू, त्यस्ता खालका प्रवृत्तिहरू अलिक बढी देखिन थाला हामी पछिल्लो समय. जसले गुणगान गाउँछ, जसले एकदम आफ्नै कुराहरू मात्रै भन्छ, लेखिदिन्छ, प्रचार गरिदिन्छ, फेसबुकमा वाह गरिदिन्छ, त्यसको तपाईँहरू उसले पनि पुजै गर्नुहुन्छ होला एक्लै हुँदाखेरि. जसले अलिकति सुधारको निम्ति केही गरौँ है, केही पोजिटिभ कुरा लेखौँ, केही गरौँ भन्दाखेरि तपाईँहरूले उसले पनि त्यही पत्रकारलाई भनिहाल्नुहुन्छ, भोचिहाल्नुहुन्छ, होइन भने पनि बाहिर कसरी हुन्छ, पन्छाउने, सायद लाउने, यस्ता खालका क्रियाकलाप देखिन्छन्. त्यो राम्रो होइन. सबै मान्छे अहिले के छ भने धेरै मान्छेहरू स्टन्ट गर्न चाहन्छ कि सेवा प्रभावको हिसाबले दीर्घकालीन असर के हो, त्यसको प्रभाव के हो ख्याल नगर्ने, खालि स्टन्ट गर्यो, त्यसपछि वाह कमायो, त्यसपछि भाइरल अहिले त छ नि त, भाइरल हुन चाहन्छ. त्यस कारण यसो भन्दा पनि दीर्घकालीन हिसाबले रोलपालीको सेवा प्रभावमा कहाँनिर के कुराहरू आवश्यकता रूपमा छन् त्यसलाई सबै मिलेर समाधान गरौँ भन्ने हिसाबले हामीले साझा प्रयास गर्नु पऱ्यो, साझा धारणा बनाउनु पऱ्यो, सबैको साझा बुझाइ बनाएर जानु पऱ्यो. त्यसो गर्दाखेरि मात्रै रोल्पाको समग्र स्वास्थ्य क्षेत्र होला, अन्य विविध क्षेत्रहरू अगाडि बढ्न सक्छन्. र हामीले जान्नै पर्ने कुरा, अघि स्वास्थ्य कार्यालय प्रमुखज्यूले पनि भन्नुभयो, नगरपालिका बन्नलाई अस्पताल, क्याम्पस लगायतका आधारभूत कुरा हुनैपर्छ, नत्र नगरपालिकै बन्दैन नि. यो कुरामा नगरपालिकाले बुझ्नुपर्छ. यस्ता थुप्रो कुराहरू छन् जो कुराहरूलाई हामीले बुझ्न नबुझेर कहिलेकाहीँ तर्क वितर्क गर्छौँ. यो त जिल्लाको हो, यो प्रदेशको हो, यो सङ्घको हो भन्दै पन्छी नै एक अर्कोमा आरोप प्रत्यारोप गर्ने र त्यस्तो खालको समस्याहरू पनि देखिन्छन्. यी कुराहरूलाई हामीले अलि मसिनो गरी बुझौँ, छलफल गरौँ र रोल्पालाई कसरी स्वास्थ्य क्षेत्रमा राम्रो बनाउन सकिन्छ भन्ने हिसाबमा विषयमा अलिकति चिन्तन गरौँ भन्ने कुरा म राख्न चाहन्छु. र रोल्पा अस्पताल परिवारलाई फेरि पनि बधाई दिँदै बिदा हुन्छु. धन्यवाद. म राजकुमार दुई वर्षदेखि काम गर्दैछु. हजुरहरूको यो प्रेजेन्टेसन सबै एकदम राम्रो देखिया छ, प्रोग्रेसिभ देखिया छ. सरले भन्नुभएको जस्तै योजनाहरू कसरी बनाउने भन्ने कुराहरू पनि, योजनाका कुराहरू पनि भएको छ. मैले तथ्याङ्क मात्र हेर्दाखेरि परिवार नियोजनका नयाँ साधनहरूको प्रयोग दर फरक त घटेको रहेछ है. अब यसलाई चाहिँ हजुरहरूले आफैले किन यस्तो भयो भनेर मूल्याङ्कन गर्नुभयो भने फर्दर भोलि पछाडि यो इभिडेन्स बेस्ड प्लानिङ गरेर केही निर्णयहरू गर्नको लागि सजिलो हुन्छ. मैले त्यसलाई हाइलाइट मात्र गर्न खोजेको. परिवार नियोजनका नयाँ प्रयोगकर्ताहरू सर्त भएको छ भने पहिलो घरमा जाँच गर्ने सङ्ख्या सर्त भएको छ. यसले के इन्डिकेट गर्छ? हामीले फर्दर 5 वर्ष 10 वर्ष 15 वर्ष पछाडिका योजनाहरू छ, त्यहाँको कन्सेप्टहरू दिमागमा सेट लिएर आउनको लागि सजिलो हुन्छ. एबोर्सन अलिकति बढेको देखिन्छ र इमर्जेन्सी कन्ट्रासेप्टिभको प्रयोग पनि अलिकति थोरै बढेको देखिएको छ. अर्को यहाँ मैले एकदम हाइलाइट नै गरेर राखेको छु, स्क्रब टाइफस पहिलो वर्ष 9 जना रहेछन् भने यो वर्ष 59 जना. अब स्क्रब टाइफस कति हामी रङ डिरेक्सनतिर को जाँदैछौँ, स्क्रब टाइफसको बारेमा यो महामारीको, यो महामारी ल्याउने नै हो, भोलि महामारीको पनि ल्याउन सक्ने अवस्था देख्न सक्छ, त्यहाँ मैले शङ्का चाहिँ हुन्छ. यो नियमित वार्षिक समीक्षा, खास गरी वर्षभरिका गतिविधिहरूको चाहिँ उनीहरूको कति त हामीले गत सालकै डेटाहरू, सालको डेटाहरूसँग कम्पेयर गर्दै गर्दै जाँदाखेरि केही पद्धति देख्छ, केही चाहिँ
गर्नुपर्ने दायित्वहरू पनि अब यसमा अलिकति सुरुमा मलाई चाहिँ सुरुवाती चरणमा मलाई अब नभनौँ भन्ने यहाँ कुराहरू कहाँ भन्नाले मैले भन्नु पऱ्यो यो नियमित प्रक्रिया जस्तो लाग्छ मलाई चाहिँ यहाँ पूर्व अध्यक्षहरू हुनुहुन्छ यो चाहिँ सरकारको सरकार चल्ने राज्य चल्ने भनेको एउटा पोलिटिक्स हो एउटा पोलिसी हो र त्यसको साथसाथै ब्युरोक्रेट हो तिनवटा कुराहरूको कम्बाइन्डले चल्ने उहाँहरू पूर्व हुनुभयो भोलि म पनि हुने हो त्यो चाहिँ पोलिसीले निर्धारण गरेको कुरा हो कहिलेकाहीँ पोलिसीलाई कलस परस गर्दाखेरि सन्नता छाउने त्यसले चाहिँ ठप केही समस्याहरू सिर्जना गर्ने त्यस्तो हुनसक्छ त्यस्तो नहोस् यो सबै परिवार भएको हुनाले मैले चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्दा पनि अर्को कुरो यहाँ उठिसकेपछि मैले सूत्र सुधाइदिनु पर्ने मलाई यहाँ के हो भनेपछि मन्त्रीले फोन गर्नुभयो मैले मेसोले भनेको छु भन्नुभयो उहाँले मलाई पनि भन्नुभयो र होइन हामीले चाहिँ अट्यारिटी गरेको हो तर चाहिँ त्यहाँ चाहिँ तपाईँ नै हो तपाईँले काम गर्ने हो काम गर्नुहोस् भन्नुभएको छ मैले चाहिँ आफ्नो सामाजिक मैले आफै पनि त्यहाँ दाबी गर्दाखेरि म सामाजिक क्षेत्रमा काम गरिरहेको छु भनेर दाबी गरे हुनाले यो पनि मेरो सामाजिक सेवा हो म चाहिँ गरिरहेको छु यहाँ हुँडा पनि नहुँडा पनि हिजो पनि गरे विगतमा पनि गरिरहेको छु त्यसमा समस्या भएन अर्को कुरा मलाई दुई तिनवटा कुराहरू हामीले राम्रो पनि गरेका छौँ दुईवटा ठुल्ठुला शिविरहरू मलाई चाहिँ छोटो समय 100 दिन कटेन भएको मन्त्री भएको दिपेन्द्र फोन सिजन जसले चाहिँ लामो समय चाहिँ कि रोल्पा रुकुम सल्यानमा टुप्रिएर रहेका जसले चाहिँ त्यसकै कारण ज्यान गइराखेको थियो उहाँको जीवनलाई चाहिँ उद्धार गर्नुभयो त्यसको लागि टटरुक्टा देखाउनु भयो छोटो समयमै एउटा शिविर सञ्चालन भयो पाखेघर सम्बन्धी समस्या भएको अपरेसन भयो 137 जनाले सेवा लिनुभयो त्यो चाहिँ एउटा ठुलो उद्धार हो भन्ने लाग्छ अहिलेका मन्त्रीहरूले त्यस्तै गर्नुहुन्छ कि गर्नुहुन्न त्यत्तिको टटारुक्टाले काम गऱ्यो भने सम्भवतः हामीले नवीन सेवाहरू लिन सक्छौँ अर्को कुरा हामीले 2100 बढीको चाहिँ यहाँ चेकजाँच गर्नुभयो त्यहाँबाट झन्डै 260 जनाको रिफर भयो त्यसमा 85 जना काठमाडौँ पुग्नुभयो मैले त्यहाँ पुगेका मान्छेहरूलाई चाहिँ जो जसलाई मैले इन्क्वायरी गरेँ उहाँहरू चाहिँ खुसी हुनुहुन्छ त्यसको साथसाथै यो पटक पनि त्यही हस्पिटलले भनेको छ कि हामी पूर्ण निशुल्क गर्छौँ विगतको जस्तो होइन तपाईँहरूले चाहिँ रोल्पाको हकमा कार्तिकको 22 गते पठाइदिनु होला कोही त्यस्ता बिरामीहरू छन् जुनसुकै बिरामी पनि हुनसक्छ पठाइदिनु होला हामी सेवा दिन्छौँ भन्नुभएको छ यो पनि एउटा राम्रो पक्ष हो यो हामीले गर्ने भनेको यस्तै हो जस्तो लाग्छ म कतिपटक म कहाँ चाहिँ पहिलो ठोकिन आउने भनेको यहाँका स्वास्थ्य कर्मीमै हो बिरामीहरूले गुनासो गर्ने नै त्यहाँ सुनाइ भएन भने दोस्रो भनेको अध्यक्ष रहेछ अनि मैले चाहिँ यहाँ भन्दाखेरि कतिजनाले चाहिँ त्यसलाई सिरियसली लिनुहुन्न तर चाहिँ त्यही कुरा फेरि सिरियो कहाँ भयो गइपुग्यो भने खाना खाएको खाना चिया छोडेर या के गरिरहेको छ छोडेर डौगुर्नुहुन्छ त्यो चाहिँ हामी आफ्नो जिम्मेदारीप्रति थप सिरियस छैनौँ भन्ने कुरा पुष्टि हुन्छ म त्यस्तो देखाएको छु कि मैले म पहिलो कुरो त उहाँले बिरामीले गुनासो गरिसकेपछि यसको पछाडि पनि ब्याकफोर्स छ समाज छ त्यसकारण त्यसको मैले सुनाइ गर्नुपर्छ या त्यसले चाहिँ केही न केही समस्या भयो र मैले त्यसको सुनाइ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्छ त्यो ख्याल गरिएन भने त्यो संस्थाको गरिमा घट्छ त्यो संस्थाको गरिमा नघटाउने काम गरौँ भने मैले अस्ति भर्खरै टाढो जानु पर्दैन एउटा यहाँ ला केही समय रोकियो एकजना मान्छेको डेथ भइसकेपछि पोस्टमार्टमको चाहिँ लम्बियो समय मलाई पनि पीडा लागेको छ नि मलाई के पीडा लाग्यो भने जो मान्छे यहाँ बेडमा छटपराइरहेको थियो उसलाई चाहिँ अलिक ठप सुविधा भएको हस्पिटलमा पुऱ्याउन पाएँ भने भनेर अघिल्लो दिन जो मान्छेलाई मैले चाहिँ रिक्वेस्ट गरेँ तपाईँहरू गर्नुहोस् म काठमाडौँ छु भने यहाँ अस्पतालबाट एम्बुलेन्स सहितको सेवा हुन्छ भने तर पुऱ्याउन सकेन अर्को दिन डेट भयो मलाई पनि पीडा लागेको छ त्यो मृत्यु पछि चाहिँ काम गर्न खोज्नुभन्दा पहिला गरेको भए हुन्थ्यो भन्ने लागेको छ तर पछि चाहिँ स्टाटस आइसकेपछि धेरै मान्छेहरूको सोधेपछि भयो यस्तो नहोस् अब यो आज हामीले जे समीक्षा गर्यौँ त्यसपछि चाहिँ यस्तो नहोस् भन्ने चाहिँ मलाई लागिरहेको छ अर्को कुरा भनेको हामीले आगामी दिनहरूमा गर्ने कुराहरू केही थप गर्ने कुराहरू पनि गर्नुभएको छ पूर्व अध्यक्षजीले भनिसक्नुभयो हामीले समस्या भनिराख्छौँ उहाँले भनेको चाहिँ हामीले चाहे जस्तो प्राप्त भएको छैन तर हामी चाहिँ अझै
थाकेका छैनौँ भन्नुभएको छ। पक्कै पनि नठाकेरै त्यो चाहिँ पिपल्स द्वाराको यताबाट जे अवस्था थियो सेवा दिइराखेका थियो त्यहाँबाट रेवा अस्पताल आयो जे हामीले चाहिँ झन्डै 40 वर्षदेखि जीर्ण अवस्थामा रहेको चाहिँ स्वास्थ्य संस्था सेवा दियो यहाँ भवन बनेको छ त्यहाँबाट दिँदैछु। अर्को अझै यस्तै अर्को भवन चाहिँ निर्माण गरेर फेरि पनि दान जहाँ गर्मी हुन्छ नेपाल अंशको मान्छे पनि यहाँ सेवा दिने चाहिँ वातावरण चाहिँ हाम्रै पुस्तामा हामीले देख्न पाऊँ भने त्यो पनि हामीले परिकल्पना गरेका छौँ। त्यस कारण चाहिँ यो चाहिँ हामीले दिने सेवामा बढोत्तरी भइराखेको छ र यसलाई बढोत्तरी गर्नलाई हामी सबैको हात रहन्छ भन्ने लाग्छ। र अर्को कुरा यहाँ यो सबभन्दा पहिला मैले सुरुमै आउँदा बित्तिकै हामीलाई यहाँ चाहिँ कस्तो रहेछ भने स्वास्थ्य क्षेत्रमा अन्य ठाउँहरू पनि हामीलाई लाइन लागेरै सेवा लिनुपर्छ भन्ने जे मानसिकता छ यसलाई चाहिँ हटाउनुपर्छ भन्ने लाग्छ। मैले चाहिँ आज मासमै भनेको मैले फर्स्टचोटि भनेको हामीले चाहिँ काउन्टर थपौँ भने यहाँ विभिन्न बाहनाबाजी गर्नुभयो ठाउँको भएन अब चाहिँ कम्तीमा पनि एकैजनाले मात्रै त्यहाँ औषधि दिने त्यसैले चाहिँ बिल एक्सेप्ट गर्ने जे भइरहेको छ यसलाई एउटा काउन्टर थप्यो भने त्यसले चाहिँ थप सेवा प्रवाहको लागि सजिलो गराउँछ। अर्को कुरा मैले यही मासमै भन्नुपर्छ मर्निङ कन्फरेन्स गर्छौँ हामी त्यो चाहिँ अब चाहिँ साँझ चाहिँ बिहान नगरौँ बरु अघिल्लो दिनको गर्ने हो भने साँझ गरौँ बिहान चाहिँ मान्छेहरू चाहिँ हामी 10 बजे सेवा दिन्छौँ भनेका छौँ तर बिचरा हाम्रो मर्निङ कन्फरेन्सले कति डक्टरहरू त्यहाँ सहभागी भएको दौडिएर जानुपर्छ कतिलाई चाहिँ फेरि कस्तो समस्या आउँछ भने बिरामी चाहिँ तलाएर पुरेर बसिराखे आउँछ कोही चाहिँ कोही पनि हाम्रो चाहिँ डक्टरहरू स्वास्थ्य कर्मीहरू नभेटेर बाहिर बाहिर फोन चलाएर होइन फोन लगाएर आउँछन् भन्छुन भइराखेका हुन्छ त्यसको चाहिँ अन्त्य हुन्छ जस्तो लाग्छ। यो दुईवटा कुरा सुरु गरियो भने यसले चाहिँ केही न केही सुधार गर्छ। अर्को कुरा औषधिहरूमा जस्तै हामीले निःशुल्क पाउने औषधि त्यसपछि बिमाबाट पाउने औषधिहरूमा केही घटेको हो कि भनेर गुनासो गरिराखेको छ यसको लागि पनि अपडेट गर्नु पर्ला। मैले किन मासमा भन्नु पऱ्यो भने चाहिँ हाम्रो सीमित हाम्रो म्यानेजमेन्ट टिमसँग भनेको कुराहरूले चाहिँ कतै न कतै उहाँहरूले चाहिँ यस्तै हो भन्नुभयो कि जस्तो लाग्यो। त्यस कारण पनि यहाँ सबै मान्छेहरू चाहिँ यो राम्रो होस् भन्नको लागि लागेको मैले चाहिँ यो क्लियर गरेँ र आजको दिनमा जे कन्फ्युज भए पनि यहाँको चाहिँ यो चाहिँ अलि अझ चाहिँ थप यसले चाहिँ कन्फ्युजले चाहिँ थप अर्को चाहिँ नयाँ कन्फर्म अब चाहिँ स्मुथली चल्छ है काम हुन्छ भन्ने कुराहरू पनि दिशानिर्देशन गर्ला यति कुराहरू गरेँ। अब हामीलाई कतै न कतै मिलेको छैन भन्ने कुरा छ धेरै कुरा मिलिराखेको छ। मलाई चाहिँ के खुसी लाग्छ भने अगाडि पनि भन्नुभयो म साँच्चैकै अन्य जिल्लाहरूमा चलिराखेको त्यो कविन्द्र राईले मुद्दा हाल्नुहुन्छ अरे त्यही रिक्वेस्ट गर्नुहुन्छ कि माटेन्द्रमा मनाउँछ भनेर म चाहिँ ग्याप पनि गरेँ झन्डै झन्डै 20-22 दिन ग्याप गरेर म आएको हो किनभने धेरै जिल्लामा भइरहेका थिए उहाँले चाहिँ स्वस्थ रूपमा आउनुभयो माला लगाइदिनु भयो अब चाहिँ मैले काम गरेँ मैले धेरै काम गरेको छु सुरुवात गरेका छु तपाईँले चाहिँ यसलाई चाहिँ थप व्यवस्थित गर्नुहोस् राम्रो गर्नुहोस् भन्नुभयो खुसी लाग्यो। त्यसपछि चाहिँ त्यसपछि म निरन्तर स्वास्थ्य मन्त्री हुनुभयो सिजन उहाँले म केही छुन्न है म अध्यक्ष छुन्न यहाँ अस्पतालको अस्पतालको अध्यक्ष छुँदैन म चाहिँ यिनैबाट म चाहिँ काम लिने हो तपाईँहरूले काम गर्ने हो भन्नुभयो। त्यति भनिसकेपछि फेरि अहिले आएर चाहिँ झन् राम्रो होला भन्दाखेरि यसको कन्फ्युजन आफै क्रिएट गर्ने कामले चाहिँ राम्रो गर्दैन यसलाई चाहिँ आजदेखि हटाऊ मैले हटाएको छु मैले चाहिँ कन्फर्म गरिसकेँ मैले मन्त्रीले फोन गरेँ के हो भने उहाँले मलाई भनिसकेको छु भन्नुभयो मलाई पनि आफै फोन गर्नुभएपछि फोन उठाउनु भएन पछि फोन गरेर भन्नुभएको छ। त्यस कारण चाहिँ म चाहिँ के विश्वस्त दिलाउन चाहन्छु भने उहाँले चाहिँ छिटै म भिजिट पनि गर्छु भन्नुभएको छ यस कारण चाहिँ कन्फ्युजन छैन। अर्को कुरो मुख्य गरेर सरले पनि भन्नुभएको छ नगरपालिकाले चाहिँ यसको चाहिँ दायित्व लिउनलाई यहाँ हस्पिटलमा आफ्नो दायित्व पनि जोड्नलाई चाहिँ कतै न कतै मिलिराखेको छैन त्यो मिलाउनको लागि यहाँ मिडियाकर्मी हुनुहुन्छ यहाँको चाहिँ यो समाजकोमा विभिन्न क्षेत्रमा काम गरिराखेको र एउटा पुलिस लेभलमा काम गरिराखेको र निर्णय तहमा काम गर्ने समन्वय प्रमुख सहित हुनुहुन्छ उहाँहरूले पनि कोअर्डिनेसन गरिदिनु होला। पहिलो नम्बरमा नगरपालिकाका धेरै बिरामीहरू यहाँ आउनुहुन्छ त्यसपछि माडीको आउनुहुन्छ परिवर्तनको आउनुहुन्छ त्यसपछि सुनिल स्मृतिको आउनुहुन्छ यसले चाहिँ उहाँहरूको पनि यहाँ दायित्व सिर्जना भयो भने उहाँहरू हामीले चाहिँ यहाँ सेवा लिने डक्टरहरू जो चाहिँ थप सेवा दिनुहुन्छ उहाँहरूको लागि केही इन्सेन्टिभ मात्रै तयार गर्न सक्यो भने त्यसले चाहिँ उहाँहरूको जिम्मेवारी पनि बढ्ने ए हाम्रो पनि दायित्व छ भन्ने कनेक्सन हुने उहाँहरूले पनि चाहिँ यो अस्पतालप्रति थप रेस्पोन्सिबल हुन्छ भन्ने लाग्छ।
धेरै जिल्लाहरूमा यो अभ्यास पनि गरेका छन्, त्यहाँ चाहिँ राम्रो पनि भएको छ, यसको सुरुवात गर्नलाई पनि यहाँहरूको चाहिँ रोल हुनेछ। यति कुराहरू तपाईँहरूको बिचमा राखेँ, धन्यवाद। जवाब दिनु न झोल प्रस्ताव देवका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर प्रमोद पटेलजीलाई आदि भन्नु सम्पूर्ण उपस्थितिमा फेरि पनि नमस्कार। धेरै कुराहरू यहाँसकेको छ, मैले चाहिँ केही उठेका सवालहरू के हो त वास्तविकता भन्ने कुराहरू म त बुझाउन चाहेँ। जस्तै अब सुरुमै नवीनतम अभ्यासको कुराहरू, त्यो चाहिँ हामीले चाहिँ अन्य त के भएको छ भन्दाखेरि हाम्रो अस्पतालको चाहिँ विगतमा भन्दा नभएको नवीनतम अभ्यासमा भन्दा छैन, अरू अस्पतालसँग तुलना गरेको थियो, त्यो हाम्रो अस्पतालको समीक्षा हो। हाम्रो अस्पतालमा विगतमा नभएको नयाँ चिज थियो, त्यसको कुरा अर्को कुरो डेथ अडिटको कुरा आयो, त्यो डेथ अडिट लास्ट इयर म्याटरल भएको छैन। दोस्रो कुरो भनेको डेथ अडिट भनेको चाहिँ यो गोप्य कानुनी रूपमा पनि गोप्य चिज हो। यसमा के भयो भन्दाखेरि कति चिजहरू त्यो गोप्य नहुँदाखेरि ट्रु पिक्चर नआउने हुनाले नि डेथ अडिट चाहिँ एकदम गोप्य रूपमा गर्ने, यो बाहिर जाँदैन नि कानुनी रूपमा पनि अदालतमा पनि प्रश्न नउठ्ने किसिमको डेथ अडिट भनेको छ है। त्यो पनि मैले यसो जानकारी गराउन चाहेँ। अर्को स्वास्थ्य कर्मी रिफर गर्दाखेरि यहाँ मात्र हो कि अन्त हो भनेको, त्यो चाहिँ संस्थाहरूले आफ्नो बजेट आवश्यकता हेरी गर्ने चिज हो, त्यो चाहिँ भौगोलिक अवस्था सुविधा हेरेर गर्ने चिज। हामीले चाहिँ यहाँ सकेसम्म पुर्याउँ, नजिकको स्वास्थ्य संस्था भनेको हामी धेरै नै टाढा रहेछ, हामीले पठाउने टर्सियरी सेन्टर भनेको कम्ती नै चार्दै छ भन्नेको बाटो छ। त्यो हिसाबले चाहिँ हामी त्यसैलाई दिएका हो, कतिसम्म दिन सक्छौँ त्यो त्यो अहिले दिएको भन्नुको अर्थ चाहिँ सबै बिरामीलाई सधैँ सकिँदै सकिँदैन भन्ने चाहिँ चुनौती नै पनि छ। अब अर्को भनेको चाहिँ दम जाने समस्याहरू स्थानीय लेभलमा नै समाधान गर्न सक्यो भने कम हुन सक्छ, यो कुरो एकदम राम्रो कुरो हो। र यो स्वास्थ्य संरचना यो अस्पतालको समीक्षा हो, त्यो बाहेक अरू स्वास्थ्य संस्थाहरू स्थानीय लेभलमा पनि हुन्छ, अहिले पनि कुरा आइसकेको छ। स्वास्थ्य कार्यालय रोल्पाले चाहिँ भोलि नै स्थानीय तहहरूमा कार्यरत अन्य स्वास्थ्य संस्थाहरूको समीक्षा गर्नुहुन्छ, त्यो ठाउँमा चाहिँ बढी सान्दर्भिक हुन्छ अस्पतालमा। हामीले यहाँ भनेको यहाँ आएको सेवाग्राहीले उपचार पाए कि पाएन भन्ने चाहिँ बढी जोड दिनुपर्छ हुन्छ। अर्को डेलिभरी किन घट्यो भनेको पनि अहिले उत्तर आइसकेको छ, त्यही नै हो। त्यसमा केही समय चाहिँ हाम्रो यहाँ मैले अहिले पहिला पनि प्रस्तुति कुरो पनि भनेको थिएँ, केही समय एक डेढ महिना चाहिँ हाम्रो विषयको चिकित्सा बन्द हुनुहुन्थ्यो। दोस्रो भनेको बर्थिङ सेन्टरहरू 61 केही फेरिमा पनि छ, सबै हिँड्ने नर्मल डेलिभरीलाई हिँडै आउनुपर्छ भन्ने छैन, त्यस कारणले पनि त्यो घरको स्वाभाविक पनि हो। अब हेल्थ इन्सुरेन्सलाई अलिक प्रमोसन गर्नु पऱ्यो भन्ने कुरा आयो, त्यो हाम्रो मानवीय स्वभाव कस्तो हुँदो रहेछ भने नि सित्तैमा पाउँदैन त्यही चिज खायो भने नयाँ चिजमा जानै नखोज्ने। हामीले हो ज्येष्ठ नागरिकको लागि जुन एउटा सेवा सुविधा छ त्यहाँ मापदण्ड बनाएर दिँदा दिँदै पनि हामीले हेल्थ इन्सुरेन्समा फोकस गर्नुहोस्, त्यसले कभर राम्रो छ भन्दा भन्दै पनि उहाँहरू चाहिँ अहिले पनि फ्रीमा पाइया छ, अब जे पनि दिइहाल्छ नि भन्ने त्यही हिसाबले खाइरहने, त्यो गर्दा गर्दै पनि त्यो चाहिँ चुनौती थपिएको छ। यो चाहिँ मैले समग्र स्थानीय त नागरिक दलका प्रतिनिधिहरूसँग पनि हुन्छ, उहाँहरूलाई पनि यो हेल्थ इन्सुरेन्सको बारेमा चाहिँ आफ्नो अरू कार्यक्रमहरूमा जाँदा पनि यसको बारेमा जानकारी गराउनु होला, अहिले सजग गराइदिनु होला भनेर भन्न चाहेँ। अब ह्युमन रिसोर्स ह्याकिङ छ, यो देखिएको कुरा हो, यो प्रश्न नै छ, त्यसमा मैले खासै भनिदिनु पर्दैन। पार्किङ एरिया चाहिँ कभरको कुरा थियो, एकदम राम्रो सुझाव हो, त्यसले चाहिँ के गर्न सकिन्छ त्यो आगामी आफ्नो प्रसङ्गले सोच्नुपर्ने हुन्छ, त्यो सुझावको लागि धेरै धन्यवाद। मिडियाका कुराहरूले पनि पोजिटिभ दिइदिनु होला भनेको, त्यो पनि राम्रै कुरा हो, त्यसलाई पनि हामीले मनो गरेका छौँ। र कति प्रोग्राम एडिटका होइन नयाँ युजरहरूको यहाँ सिकिसी त्यस्ता चिजकोमा केही कुराहरू आएको थियो, स्क्रब टाइपर्सको लागि मैले थोरै भनिहालेँ, यहाँ मात्र होइन देशभरि बढेको छ, त्यही भएर नै युवास भनेको रिपोर्टिङ गरिन्छ, जिरो रिपोर्टिङहरू मध्येको गर्ने प्रोग्राम थियो। हामीले अवस्था बताइदिने प्रोग्राम माथिबाट के कसरी गर्ने भन्ने हिसाबले चाहिँ उहाँले इन्भिटेसन गर्नुहुन्छ। अन्य कुरा भनेको चाहिँ त्यो समीक्षा हामी अस्पतालकोमा छौँ है, यो स्वास्थ्य कार्यालयको पेन्ट्रिजमा गर्ने अस्पतालमा जाने फर्कको, यो अस्पतालमा आएको कुनै सेवाग्राहीले सेवा पाएन मैले पाइनँ भन्ने त्यसको जवाफ दिनु हुन्छु र हामी किन हुनेछ, त्यो घट्यो बढ्योलाई कति चिज चाहिँ हामी समुदाय स्तरको कारण चाहिँ हाम्रो चुनौती नै हुन्छ, त्यो चिज बुझिदिनु भने संस्थाले पनि बुझ्दैन। अब यो अहिले एउटा पोस्टमार्टमको कुरो स्ट्याटस र सिटी साहबको फनाउँदा आउने हाम्रो अध्यक्ष गाउँलाई नआउने भन्ने कुरो हो, त्यो एकदम बुझाइमा गलत छ है। प्रश्न हो हाम्रो सेवा 10 बजीबाट सुरु हुन्छ, कहिले काहीँ 15 मिनट आधा घन्टा केही अब
कोही डाक्छ भने राउन्डमा हुन्छ, राउन्ड कहिले कहीँ सधैँ उठ्यो धेरै कहिले सिरियस बिहानी हुन्छ, एक डेढ घन्टा कुनै ओपिडीमा ढिलो होला सबैमा भन्ने हो, 10 बजे पनि सुरु हुन्छ, केही सेवा पाएर कहीँ वार्डबाट झर्दा तल ढिलो हुन्छ, त्यो कुरो बुझौँ। हामीसँग सीमित सीमित चिकित्सक हुनुहुन्छ, सेवा के छ यो सबभन्दा पहिला जानु, इमर्जेन्सीमा सेवा हुन्छ, ओपिडीमा हुन्छ, इन्डोरमा हुन्छ, इमर्जेन्सी अपरेसन हुन्छ, पोस्टमार्टम पनि हुन्छ र अर्को ओसिएमसी पनि हुन्छ, यो हामी अनि अल्ट्रासाउन्ड पनि हुन्छ, यो हामी मध्येका चिकित्सकहरूले एकै दिन प्रत्येक दिन गरिरहनु पर्ने सेवा हो। एक ठाउँमा सेवा दिँदा कहिलेकाहीँ अर्को ठाउँमा सेवालाई केही ढिलो हुनसक्छ, त्यो चिज बुझिदिनु होला। फेसबुक स्ट्याटसमा हालिएर मात्र समाधान हुने होइन। अस्पतालमा जुन त्यो दिनको कुरो छ, ओपिडी एकदम भिड थियो, वार्डमा सिरियस बिरामी, इमर्जेन्सीमा पनि एटेन्ड नगरी नहुने बिरामी थियो, त्यसकारण केही समय ढिलो हुनसक्छ है भनिएको हो। तर नि त्यो फोन आएर रेस्पोन्ड भएको होइन, आफ्नो काम भ्याएर त्यो समयमा जाँदा संयोग परेको, त्यो कुनै पनि हामीले यहाँ सेवा प्रवाह कसैको फोन आउँदा गर्ने फोन नआउँदा नगर्ने गर्दैनौँ। रोल्पामा हामीले सेवा दिने भनेको जनतालाई सेवा दिने आशा छ, सबै गर्नेहरू ओपिडी चाहिँ कस्तो गर्नेहरू त्यतिकै बुझिदिनु होला, फोन र दबाबले सेवा पाएको होइन, त्यो बाहेकले पनि प्रत्येक दिन सेवा पाइरहनु भएको छ, सायद त्यो फोन र दबाबले होइन त्यो बुझिदिनु होला है। त्यसकारण त्यही कुरो लिएर यसो दिँदाखेरि राम्रो हुन्छ। अर्को काउन्टरको बढाउने भन्नुभयो, काउन्टर बढाउने अर्थ एकदमै राम्रो, जनशक्तिको अभाव छ भनिरहेको छ, एउटा काउन्टर बढाउँदा त्यहाँ कम्तीमा पनि रेगुलर चलाउनु 4 जना चाहिन्छ, मैले भने सिफ्टमा हुन्छ, बिहान 8 देखि 2 बेलुका 8, बेलुका 8 देखि बिहान 8, 3 देखियो राति चलाउने, राति 8 देखि 8 गर्नेलाई भोलि गराउन सकिँदैन, अर्को सट्टामा अर्को गर, दिनमा कम्तीमा पनि 4 रेगुलर चाहिन्छ, एउटा काउन्टर बढाउँदा 1 बढ्ने होइन 4 कम्तीमा पनि बढ्नुपर्छ, त्यो चुनौती छ, यो कुरो बुझिदिनु होला। जनशक्ति भएको भए हामीले पनि त्यो देख्दा देख्दै त्यो गर्न हामीले पनि पटक्कै मन छैन, कहिलेकाहीँ हामीले एकातिरको जनशक्ति अर्कोतिर गएर त्यो भिड कम गर्न सकिन्छ भन्ने हिसाबले पनि गरिरहेका छौँ। कति कुराहरू सधैँ सम्भव नहुनसक्छ, अर्कोतिर पनि रस भएको बेलामा अर्को त्यहाँ वैद्य सहयोग गर्न नमिल्ने अवस्थामा कहिलेकाहीँ भिड हुन्छ, त्यो कुरो एकदम बुझिदिनु होला। स्वास्थ्यकर्मीको अभाव हो, यो अभाव हिजो पनि थियो आज पनि छ नभन्नु होला, चल्न त जसरी पनि चल्छ कसरी चलाउने भन्ने कुरा हो, अहिले जनशक्ति थप्यो भने राम्रोसँग चलाउन सकिन्छ भन्ने हो। हुन त हिजो केही चिकित्सक नहुँदै चलेकै थियो, स्वास्थ्यकर्मी नहुँदै चलेकै थियो, धामी झाँक्री पनि चलेकै थियो, त्यो भनेर आजको दिनमा त्यतातिर हामी फर्किने कुरा गर्नु हुँदैन। विशेषज्ञ सहितको 11 त असन्तुको गर्भवती भएको अस्पतालमा सकिन्छ पहल गरौँ, सकिदिनु भएको जनशक्तिलाई डिमोटिभेट गर्न चाहन्छु, नगर्नु हुन्छ है। अर्को मर्निङ कन्फरेन्स, यो संसारभरिको अभ्यास हो, मर्निङ कन्फरेन्स नेपालको मात्र होइन संसारभरिको, विगतमा के भयो 24 घन्टामा भन्दा भोलि ड्युटीमा हुने जनशक्तिले थाहा हुनुपर्छ, वार्डमा के छ, कहाँ कस्तो छ, मैले कहाँ के एटेन्ड गर्नुपर्छ भन्ने थाहा हुनुपर्छ। यो यहाँको मात्र अभ्यास भएर होइन, यो संसारभरिको, मैले नेपालको भन्ने, मैले जब नेपालको केन्द्रीय अस्पताल राम्रा नाम सुनेका सबै ठाउँमा काम गरिरहेको छु, पाटन, थापाथरी, टिचिङ जस्ता र प्राइभेट अस्पतालदेखि पोखराको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, मैले धेरै त्यस्तो अस्पताल टिसिएनएस टिचिङ हस्पिटल लगाएर 12-15 संस्थामा काम गराइसकेको छु मैले विगत 12-15 वर्षको समयमा। त्यस कारण र यो नेपालको मात्र होइन विश्वव्यापी प्रथा हो, कहिलेकाहीँ त्यो ढिलो हुनसक्छ स्वाभाविक हो, त्यो जनशक्तिको अभावको कारण त्यो हुनु पऱ्यो, किनभने अहिले दिन ड्युटी गरेको त्यो चिकित्सक भोलि खर्जान पाउँदैन, 24 घन्टा ड्युटी गरेर उसले यहाँ यस्तो अवस्था छ, उसको पिडी छिर्छ, यति कुरो बुझिदिनु होला। हामीले कति स्वास्थ्यकर्मीहरूलाई चाहिँ त्यो सिफ्टको मिलाउन सकेका छौँ, चिकित्सकहरूलाई अझै पनि त्यो मिलाउन सकिएको छैन, फेरि पनि भन्न चाहे 24 घन्टा ड्युटी गर्नुभएको चिकित्सक भोलिपल्ट पनि फेरि ओपिडीमा जानु हुन्छ है। हामी धेरै मानव अधिकार अनेक चिज कुरा गर्छौँ, यहाँ अस्पताल कसरी चलेको छ भन्ने कुरो कहिले बुझिँदैन, मानव संसाधनको अभावमा पनि एकदम चल्ने काम भइरहेको छ, यति बुझिदिनु होला। अनि अब औषधिको बढाउने र घटाउने कुरो आयो, औषधि चाहिँ कस्तो हुँदो रहेछ भने हामीले जिम्मामा 3 सर्भिसमा आउने औषधिहरू दिएका छौँ, मसुरमा आउँदा यो औषधि छ भनेर सोध्छु, यो औषधि छकै छ भन्छ, म छक्क भने केन्द्रीय अस्पताल र यो रोपा अस्पतालमा त औषधिमा त्यस्तो फरक छैन, तपाईँले जुन औषधि यहाँ पाउनु भएको छ नि त्यो सायद कमै केन्द्रीय अस्पतालमा पनि मिल्ने औषधिहरू यहाँ छ, अनि कहिलेकाहीँ बुझाइको अभाव हुन्छ, किन मैले भने मैले यस्तो धेरै अस्पतालमा हेरेर आएको छु, काम गरेर आएको छु, त्यस कारण पनि म दावाको साथ भन्न सक्छु कति चिजहरू यहाँ अन्त केन्द्रीय लेभल बिस्तारमा नपाउने औषधिहरू पनि यहाँ छ है। कहिलेकाहीँ केही समयले आउने अब हाम्रो टेन्डरमा जान्छ, कहिलेकाहीँ ल्याउने क्रममा कहिलेकाहीँ 2-4 दिन ढिलो हुनसक्छ, त्यो दोस्रो पाटो हो, औषधिको अभाव भयो यहाँ एकदम कम औषधि छ भनेर नआएको,
विषय बुझेको कारणले मैले भने होइन त्यसमा त्यस कारणले त्यो भन्दै मैले अब केही अरू छन् सम्बोधन गर्नुपऱ्यो भने त्यो भन्नुको अर्थ सबै राम्रै छ नराम्रो केही पनि छैन भने सुधार गर्ने चाहिँ जहिले पनि हुन्छ सुधार भनेको गर्ने नै हो सबको चाहना नै हुन्छ यहाँको जनशक्तिको जुन मनोबल छ त्यो धेरै उच्च छ सायद तपाईँ देख्नुहुन्छ कुनै पनि चिकित्सक यहाँबाट आजको दिन छ प्राइभेट प्र्याक्टिसमा जानुहुन्न जबकि रोल्पाको सदरमुकामहरू यहाँ धेरै नजिक छ तपाईँ अन्य अस्पतालको अवस्था हेर्नुहोस् तपाईँ प्युठानको कुरा गर्नुहुन्छ जनशक्तिको अब जनशक्तिको संरचना यहाँको र त्यहाँको धेरै आकाश पातालको फरक छ त्यहाँको चिकित्सक आउन पाउने भनेको प्राइभेट प्र्याक्टिस धेरै चलेर पनि धेरै चिजले डिटर्माइन गर्छ किन यहाँ आउँछन् र अन्त आउँदैन भने सामान्य रूपमा जिल्ला मात्र तुलना नगरिदिनु होला यो अति दुर्गम जिल्ला हो यहीँभन्दा अब रुकुम पूर्वमा जाने जनशक्ति बढ्दो हुनसक्छ किनभने हिमाली जिल्ला भनेर प्रदेश सरकारले पनि केही इन्सेन्टिभको कुरा गरेको छ तर पहाडी जिल्ला रुकुमले त्योबाट वञ्चित छ आज यहाँ पाउने सुविधा र सुविधा सम्पन्न ठाउँमा सुविधा उही हुन्छ भने यहाँ ल्याउनलाई हामीलाई धेरै नै चुनौती छ त्यो कुरो पनि बुझिदिनु होला सधैँ सेवा सुविधा मात्र बढाउन भन्छ नभनिदिनु होला सेवा सुविधा मान्छेलाई के गर्दा टिकाउन सकिन्छ सुझाव दिनु पनि होला है त्यो पनि भन्न चाहिँ सेवा सुविधा मान्छेले काम गरेपछि खोज्दो रहेछ हुन भनेर हुँदैन रहेछ मोटिभेट भनेको केही समय हेर्नुहोस् होइन गर्नुपर्छ सेवा सेवाको भावमा जिन्दगी गर्दा सेवै गर त आफू मरेको सेवा भन्न सक्यो त्यो समय हुँदैन रहेछ सायद केही छ भने सुधार्ने चिजहरूमा म कटिबद्ध छु जुनसुकै बेला पनि गर्नुपर्छ है इमर्जेन्सी कामलाई हामीले कामहरू गरि नै रहन्छ कहिले काहीँ सेवा प्रभावमा केही ढिलो चाँडो हुँदाखेरि त्यसलाई चाहिँ त्यहाँको बाध्यता होला भने बुझिदिनु होला कसैको खोला आएर सेवा प्रभाव चाँडो हुने कसैको आएर ढिलो हुने भन्ने चाहिँ होइन त्यो कहिले काहीँ सम्झौ हुन सक्नु कुराले चाहिँ सुधार गर्ने पनि यहाँहरूमा मैले निवेदन गर्न चाहन्छु त्यसँगै धेरै ढिलो नगरिकन त्यो कार्यक्रम सञ्चालनको दौरानमा केही प्राविधिक त्रुटिहरू भएका छन् भने हामी प्राविधिक मान्छे त्यति ख्याल गरिदिन भएको फ्रेमवर्कमै काम गरेको छु मैले धेरै दर्शक मर्यादाक्रमलाई पनि मिलाउने प्रयत्न चाहिँ भएको छ तथापि काहीँ केही त्रुटिहरू भएको छ भने यहाँहरूले एज अ गार्जियनको रूपमा एउटा सकारात्मक पृष्ठपोषणको रूपमा लिनुहुनेछ भन्ने पनि अपेक्षा लिँदै आज कार्यक्रम समापनको लागि आज कार्यक्रमको अध्यक्ष तथा रोल्पा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्रमोद खड्गेज्यूलाई अनुरोध गर्दै म पनि यो कार्यक्रमको जिम्मेवारी बिदाउँछु सबैलाई नमस्कार धन्यवाद कार्यक्रम सञ्चालक सर आजको यस रोल्पा अस्पतालको वार्षिक प्रबन्ध समीक्षा गोष्ठीको प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू अन्य आमन्त्रित अतिथिज्यू पत्रकारज्यूहरू यस अस्पतालका चिकित्सा स्वास्थ्य कर्मी लगायत सम्पूर्ण आमन्त्रित महानुभावहरूमा यो रोल्पा अस्पताल र मेरो व्यक्तिगत तर्फबाट केही पनि नमस्कार आजको यो कार्यक्रममा सायद हामी मैले भन्नुपर्ने कुराहरू धेरै नै अगाडि नै भइसकेँ केही सुधार गर्नुपर्ने चिजहरूको लागि केही दिन नै पुग्नुपर्छ भन्ने मलाई लाग्यो तपाईँहरूको सल्लाह सुझाव जहिले पनि दिनलाई म तयार छु र हाम्रो टिम तयार छ जुन दिन आउला र म भनौँला भनेर पक्कै पर्दैन जहाँ देख्नुहुन्छ जहिले मन गर्नुहुन्छ केही भन्न मनलाई केही सुझाव दिनु मनलाई जहिले पनि त्यसलाई हामी म तयार छौँ अब यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो आफ्नो सल्लाह सुझावहरू दिनुभयो सुनिदिनु भयो त्यसको लागि धन्यवाद भन्दै म लामो कुराहरू नगरिदिनु सबैलाई केही पनि धन्यवाद दिने यो कार्यक्रम सदरमुकामा चाहिँ 11 विशेषज्ञको दरबारले जम्मा जम्मी 10 11 रोग नसै राम्रो गरेर त्यसमा चाहिँ एकजना साइट अवलम्बनको रूपमा हो र एकजना चाहिँ एनडिजी साथै हिमसाइमन इन्स्टिच्युटको सपोर्टमा हुनुहुन्छ अन्य जनशक्ति मेडिकल अफिसरको रूपमा दरबन्दीको रूपमा 6 2 मेडिकल अफिसर र 1 चाहिँ डेन्टल अफिसर हुनुहुन्छ 4 दरबन्दी खाली नै छ र अन्य चिकित्सकहरूमा चाहिँ हिम साइमनको छात्रवृत्ति परात्मक चिकित्सकहरू हुनुहुन्छ त्यसबाट नै हामीले अस्पतालका विभिन्न सेवाहरू प्रभाव गरिरहेका छौँ र अन्य स्टाफहरू कुरा गर्दा ज्याममा पनि 5 स्टाफमा 1 हुनुहुन्छ थाई दर्भित्र अन्य कार्यक्रमहरू मार्फत गरेर 5 छ र कम्तीमा पनि हाम्रो अस्पतालको सामान्य कसरी चल्छ भन्ने कुरा जानकारी भयो भने स्टाफको पर्याप्त छ जानकारी हुन्छ उदाहरणको लागि हाम्रो 24 चल्ने हुनाले 3 शिफ्टमा चल्ने गर्छ बिहान 8 2 बजे
दुई बजेबाट 8 बजे र बेलुका 8 बजे र बिहान 8 बजे त्यसले गर्दाखेरि एक सिफ्टमा हामीलाई 3 जना त चाहियो नि राति 8 दिन बिहान 8 सम्म गर्ने आफ्नो भेटेको कारण दिनुपर्ने हुन्छ कम्पनीमा पनि एउटा सिफ्ट चलाउन चाहिँ 4 जना कर्मचारी चिकित्सकीय कर्मचारी चाहिन्छ सही चाहिँ हामीले 4 देख्दा उसो 4 भन्ने लाग्छ त्यो 4 भनेको 1 दिन चलाउनलाई मात्र पर्याप्त हो त्यो पनि सामान्य चलेको विभागहरूमा जस्तै अब अलिकति बढी चल्ने ओपिडी जस्ता सेवा छ ओपिडीमा चाहिँ हाम्रो फेरि ओपिडी सेवा मात्र सञ्चालन गर्ने हुन्छ ओपिडी लगायत त्यहीँभित्र अल्ट्रासाउन्ड इमर्जेन्सी अपरेसन इमर्जेन्सी वार्ड विभिन्न कार्यक्रम जस्तै पोस्टमार्टम ओसिएमसीका केसहरू तीमध्येका चिकित्सकहरू नै उधिरहनु पर्ने हुन्छ त्यस कारणले चाहिँ मानवको साधनमा चाहिँ हाम्रो अभाव हुन्छ त्यस्तै अब अन्य कुरा गर्दा मेडिकल रेकर्डहरूमा एकजना एकको प्रवृत्ति छ नर्सिङ स्टाफमा 13 7 जनाको खालि प्रवृत्ति छ भने अन्य कार्यक्रमबाट जब 18 जना छ समग्रमा नै मैले भन्नुपर्दा चाहिँ मानव स्रोत साधनको चाहिँ हाम्रोमा अभावले छ भन्ने बुझ्नुपर्ने 73 जना खाइगरमती भएको ठाउँमा हामी 15 जना छौँ त्यसमा 2 जना चाहिँ अध्ययन विधामा हुनुहुन्छ र अन्य कार्यक्रमहरू गरिरहेको छ र त्यस्तै अब अस्पतालको भौतिक पूर्वाधारको कुरा गर्दाखेरि अस्पतालको आफ्नै जग्गा 70 रोपनीको जग्गा छ र यो चाहिँ पर्याप्त छ ल समयक्रम अनुसार विस्तार हुनको लागि आवश्यक नै हुनुहुन्छ आजको दिनमा पर्याप्त देखिएको छ भोलि तर पनि बिल्डिङको हिसाबले गर्दा त्यसलाई पुरो ठुलो बिल्डिङ तर पनि कति सेवाहरू अलिक अपर्याप्त छ जस्तै अब ल्याब सञ्चालनको लागि हामीले अलिकति कठोर भइरहेको छ त्यहीभित्र पनि विभिन्न किताब छ हामीले त्यसलाई बाहिरबाट ल्याब भन्ने हुन्छ त्यहाँबाट विभिन्न किताबहरू त्यो सेवाहरूलाई चाहिँ अपर्याप्त छ हाम्रो अस्पतालको दरबन्दी 50 बेडको अस्पताल हो तर पनि हालसालै यति जनशक्तिमा पनि हामीले 52 बेडको हिसाबले सेवा दिइरहेका छौँ यसमा चाहिँ मेटर्निटीमा 12 बेड पेडियाट्रिक्समा 6 बेड सर्जरीमा 7 बेड मेडिसिनमा 7 बेड पोस्ट अपरेटिभ अपरेसन पश्चात राख्नेमा 3 बेड ओसिएमसीको लागि 2 बेड जेरियाट्रिक ज्येष्ठ नागरिकहरूको लागि 2 बेड एसएनसियु सानो बच्चाहरूको लागि सेवाको लागि 4 बेड इमर्जेन्सीको 7 बेड र आइसोलेसनमा 2 बेड गरेर हामीले 52 बेडको चाहिँ अहिलेको जनशक्तिबाट नै जेम चलाइराखेका छौँ प्लान छ खाएको बिरामीको जोखिम हामी मूल्याङ्कन गरेर त्यहाँ राख्ने गर्छौँ बेड हाम्रो जुन कुन अवस्थाको बिरामी हुन्छ त्यही अनुसार सेवा दिने गर्छौँ थोरै हुन्छ खाएको बेलामा मात्र सुरुमा आउँदैन सुरुमा सेवा दिन सकिन्छ एकैचोटि धेरै बिरामी आउनुभयो भने हामीले बिरामीको अवस्था विचार गरेर ट्रायल गर्नुपर्ने हुन्छ कुन चाहिँ गम्भीर किसिमको बिरामी हुन्छ उहाँहरूलाई सुरुमा सेवा दिनुपर्ने हुन्छ एल्लो ग्रिन अनि सर्भिस इन्डिकेटरमा सर्जिकल सर्भिसमा चाहिँ सेपरेट कोटी छ हामीसँग त्यसमा चाहिँ ह्युमन रिसोर्समा चाहिँ हामीसँगिटी डाक्टर साहब डायलक्स छौँ र त्यसले गर्दा केही एमडिटी डाक्टर साहबले सर्जरीका केही बाटो हामीले सामान्य प्रसुति सेवा दिइराखेका छौँ सामान्य प्रसुति सेवा दिने क्रममा कहिलेकाहीँ शल्यक्रियाको पनि आवश्यकता हुन्छ त्यसको त्यसलाई सिजेरियन सेक्सन त्यो सेवा पनि हामीसँग छ र हार्ट जोर्नीको केही सामान्य सेवाहरू पनि हामीले सञ्चालन गरेका छौँ र जनशक्तिको कुरा गर्दा अब एनेस्थेसियामा चाहिँ हामीसँग एनेस्थेसिया एसिस्टेन्ट हुनुहुन्छ ओपिडीमा फार्मेसीमा चाहिँ हामीसँग फार्मेसी एसिस्टेन्टले सेवा प्रभाव गरिरहनु भएको छ हामीले 24 घन्टा त्यो सेवा दिइरहेका छौँ ल्याबोरेटरी सेवा प्रयोगशालामा पनि 24 घन्टा हाम्रो सेवा निरन्तर छ त्यसमा विभिन्न प्रकारको हेमाटोलोजी बायोकेमिस्ट्री माइक्रोबायोलोजीको चाहिँ हामीले अरू सेवा छ कल्चरको एउटा चाहिँ जनाउन जनशक्ति र ठाउँको अभाव छ यसपालि चाहिँ हामीले भवन निर्माणको लागि पनि बजेट छुट्याउनको लागि प्रयास गरेका छौँ कतिको सफल हुन्छ र जे होस् हामीसँग जनशक्तिले जुन जनशक्ति हुनुहुन्छ उहाँले सेवा प्रभाव चाहिँ 24 घन्टा दिइरहनु भएको छ र ब्लड ब्याङ्कको सेवा पनि राम्रो छ शल्यक्रियाको सेवा पनि चलिरहेको भएर ब्लड ब्याङ्कको आवश्यकता पर्छ त्यो लगायत वार्डमा आउनुहुने बिरामीलाई कति बिरामीहरूलाई चाहिँ नगद चाहिँ आवश्यक छ शल्यक्रिया नहुँदा पनि चाहिने हुन्छ त्यसको लागि ब्लड ब्याङ्कको सेवा छ
र धेरै स्टोर गर्ने क्षमता नभए पनि हामीले चाहिएको खण्डमा ब्लड ब्याङ्कको लागि हामीसँग त्यो ब्लड ब्याङ्कको नम्बर राखेका छौँ। भोलिन्टियर मित्रहरू उहाँहरूबाट नै सेवा प्रवाह गरिरहेका छौँ। एक्सरेको सेवा पनि हामीसँग दुईवटा जनशक्तिहरू हुन्छ, साह्रै नै गाह्रो छ, चौबिसै घन्टा सेवा चलाइरहेको छ, तर सेवा प्रवाहहरू छ। अल्ट्रासाउन्ड मेसिन भनिसक्ने एउटा छ, एउटा बिरामी सरदरमा तिन दिन बस्नु हुँदो रहेछ, अनि एउटा बेडले चाहिँ सरदरमा वर्षमा 52 दिन चाहिँ सेवा दिन्छ। बेड टर्नओभर अरेन्ज गर्छ, एउटा बेडमा अर्को बिरामी आउने दिन चाहिँ 7 दिनको ग्याप जस्तो हुन्छ। र इन्फेक्सन रेट सर्जिकल बेसी छ, अपरेसन पनि चलिराखेको हुन्छ, त्यसमा चाहिँ इन्फेक्सन रेट 1%भन्दा बिरो छ, त्यसलाई हामीले राम्रो नै मान्छौँ। सर्जिकल डेथ रेट हाम्रोमा छैन, त्यो राम्रो पाटो गयो। एभरेज नम्बर अफ रेडियोग्राफी इमेज पर डे प्रतिदिन हाम्रो 18 एक्सरे हुन्छ सर्दरमा, र ल्याब टेस्टको कुरा गर्दा 448 ल्याब टेस्ट प्रतिदिन हुँदो रहेछ। र अल्ट्रासाउन्ड हामीले प्रतिदिन 17 गर्ने गरेका छौँ, त्यसमा चाहिँ प्रसुति सम्बन्धी र अन्य जेनरल सेवा दुइटै हुन्छ, आफ्नो जेनरल आफ्नो फेलिज हुन्छ। इसिजी चाहिँ प्रतिदिन 5 सर्दरमा हुने गरेको छ। अपरेसनको कुरा गर्दा मेजर अपरेसन 135 रह्यो, माइनर 300 गरेर रक माथि वर्षमा चाहिँ 435 अपरेसन भयो। त्यसमध्येमा मेजर अपरेसन चाहिँ समग्र अपरेसनको प्रतिशत हिसाब गर्दा 31% रहन गयो। टोटल ओपिडीमा हाम्रो सेवाग्राहीको संख्या 40,077 रहनुभयो गत आर्थिक वर्षमा, विगतको भन्दा त धेरै नै हो। र भित्र इन्डोरमा भर्ना हुनुभएको बिरामी भनेको 1761 रहनुभयो। डिस्चार्ज चाहिँ त्यो हाम्रो आर्थिक वर्षको अन्तिमसम्म 1754 डिस्चार्ज हुनुहुन्थ्यो। र इमर्जेन्सीबाट पनि हाम्रो सेवा प्रवाह 5055 लिनुभयो। प्रोपोर्सनल इन पेसेन्ट एन्ड टोटल पेसेन्ट, टोटल बिरामीहरूमध्ये इन पेसेन्ट चाहिँ अन्तरङ्गमा भर्ना हुनुभएको बिरामी चाहिँ 4.3% रहनुभयो। र भर्ना भएको 48 चाहिँ 3 चाहिँ दुःख निधन हुन गयो, 48 चाहिँ 3 दुःख निधन हुन गयो। हाम्रो सेवा दिन आउने सेवाग्राहीको क्रममा धेरैजना महिलाहरू आउनुहुन्छ, 63 पुरुषले सेवा लिन आउँदा 100 महिलाले चाहिँ सेवा लिनुहुन्छ। भर्ना हुने बिरामीहरूमा चाहिँ दमको बिरामीको, पेट दुखाएको बिरामी, श्वासको समस्या, न्युमोनियाका, एक्युट ग्यास्ट्रोइन्टेराइटिस, झाडा पखलाका बिरामी, पिसाबको सङ्क्रमण, ज्वरो आयो के कारणले रहेछ भनेर हामीले खोजपडताल गर्न भर्ना गर्ने बिरामीहरू, टन्सिलाइटिसको समस्या, एपेन्डिसाइटिसको समस्या हुने बिरामीहरू चाहिँ समग्रमा चाहिँ मुख्य 10 कारण चाहिँ भर्ना हुने बिरामीहरू चाहिँ इमर्जेन्सीमा आउने बिरामीहरू मुख्य 10 कारणहरू भन्दा चाहिँ पेट दुखाइ, ग्यास्ट्राइटिसको समस्या र चोटपटकको समस्या, भिड पाका छ, लड्ने एक्सिडेन्टको समस्याहरू छ, त्यसले गर्दा मस्कुलोस्केलेटल इन्जुरीजको, न्युमोनियाका, डायरिया, दमको दमले च्याप्ने, स्वास्थ्यको समस्या हुने, मृगौलाका यो ढुङ्गाको दुखाइहरूको, श्वासको श्वासको समस्या, त्यसै बिरामीहरू चाहिँ इमर्जेन्सीमा बढी आउनुहुन्छ। एबर्सन पश्चात हामीले चाहिँ परिवारको साधनलाई नै जोड गर्छौँ। एबर्सन भनेको चाहिँ आकस्मिक सेवा दिने हो, त्यसलाई चाहिँ विकल्प परिवारको विकल्प चाहिँ होइन, त्यस कारणले त्यस पश्चात हामीले परिवारको साधन प्रयोग गर्नलाई उहाँलाई सुझाव दिन्छौँ। त्यसमा चाहिँ त्यसमा पनि लामो अवधिको लिनुभयो भने चाहिँ त्यसको प्रभावकारिता बढिरहन्छ भनिन्छ, र त्यस सेवा लिने चाहिँ 15% रहनु भएको छ। अन्य मातृ तथा शिशु मृत्युको विवरण तथा एमपिडिएसआर आर्थिक वर्ष 2080-81 कुरा गर्नु, मेटरनल डेथ छैन, न्युनेटल डेथ 3 छ, र पेरिनेटल डेथ भनेको चाहिँ गर्भको 28 जन्मेको 7 त्यो चाहिँ 11 छ, र स्टिल बर्थ डेथभित्रै या जन्मिने क्रममा चाहिँ 11-8 छ। धेरै जसो चाहिँ बच्चा चलेन भने केही दिन हेरौँ न त भन्ने हुन्छ, यहाँ आउँदा चाहिँ त्यो पनि खेला भइसकेको हुन्छ, त्यसले गर्दा आफ्नो टिम जोडेर 11 एमपिडिएसआर इम्प्लिमेन्टेसन, यसमा चाहिँ अस्पतालमा कस्तो हुन्छ, मातृ आमाको मृत्यु केही भएको खण्डमा चाहिँ हामीले गर्छ भन्दाखेरि हामीले के कारणले कसो भयो के भयो केही हामीले न्यूनीकरण गर्न सक्छौँ कि भनेर हामीले चाहिँ मिटिङ गर्ने गर्छौँ।
त्यसै बिक्रमहरू अस्पतालमा हुन्छ, समुदाय स्तरमा हुन्छ, त्यो भएको कारणले अर्को पेरिनेटल डेथ भनेको चाहिँ बच्चा बच्चाको मृत्यु चाहिँ हामीले प्रत्येक महिना चाहिँ एकचोटि समीक्षा गर्छौँ। जस्तै अब 11 जना मृत्यु भयो, त्यो चाहिँ प्रत्येक महिना चाहिँ के कसो भयो, के थियो कि हाम्रो तर्फबाट त्यसलाई निर्णीकरण गर्न सकिने, समयमा उहाँहरूलाई आउनलाई इन्करेज गराउन केही सकिन्छ कि सेवा ठाउँ ठाउँमा पुर्याएर हुन्छ कि के गर्दा कम हुन्छ भने त्यो चाहिँ हामी मिटिङ गर्ने हो। र ओसिएमसी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र ओसिएमसी त्यो चाहिँ एकदम प्रायोरिटी प्रोजेक्ट प्रधानमन्त्रीको पनि विशेष चासो र पहलमा सुरु भएको कार्यक्रम हो। यसमा चाहिँ हामीसँग गत आर्थिक वर्ष 2080-81 सेवा लिन आउनु 53 जना हुन्थ्यो, उहाँ सम्पूर्ण पनि हामीले जाँच गरेका थियौँ। यसमा त घाउ जाँच गर्नुपर्ने अवस्था 14 जनाको थियो र सुरक्षित गर्भपतन सेवा प्रदान गर्नुपर्ने 7 जनामा थियो। 1 जनामा चाहिँ मानसिक समस्या नै भएर त्यसको उपचार गर्नुपर्ने थियो र 53 जनालाई नै हामीले काउन्सिलिङ साइको सोसियल काउन्सिलिङ प्रदान गऱ्यौँ। मेडिकल लिगल सर्भिस 22 जनाले पाउनुभयो। एचआइभी टेस्टिङ र काउन्सिलिङ 19 जनाको भयो 53 जनामध्ये। प्रेग्नेन्सी टेस्ट हामीले 28 जनाको गऱ्यौँ र इमर्जेन्सी कन्ट्रासेप्टिभ आकस्मिक गर्भनिरोधक शक्ति प्रदान गर्नुपर्ने 10 जना हुनुहुन्थ्यो। एसटिआई टेक्नोलोजी दुध जाने सङ्क्रमणको लागि उपचार दिने चाहिँ 4 जना हुनुहुन्थ्यो। मेडिको लिगल केसेस पर्फर्मिङ फिजिकल इयर 2080-81 आर्थिक वर्षमा हाम्रो मेडिको लिगल सेवा दिने सेवाकारी जम्मा 353 जना रहनुभयो। त्यसमा अटोपसी पोस्टमार्टम भन्ने 2000 पोस्टमार्टमभन्दा 67 जनाको रह्यो। फिजिकल इन्जुरी घाउ जाँचको 12 जना रह्यो र मादक पदार्थ सेवन गर्नुभएको छ छैन या थुन्नु कति थुनुवाहरूलाई थुन्नु अगाडि चाहिँ जाँच गर्नुपर्ने हुँदो रहेछ, त्यो चाहिँ 274 जना गरेर हामीले 353 जनालाई चाहिँ सेवा प्रदान गर्यौँ। हस्पिटल बेस्ड वान स्टप क्राइसिस म्यानेजमेन्ट सेन्टर अन्तर्गत 53 जना चाहिँ सेक्सुअल एसल्ट शारीरिक एसल्टको दुर्व्यवहार 28 जना हुनुहुन्थ्यो। फिजिकल योजना दुर्व्यवहार 28 जना, अरू शारीरिक 14 जना, डोमेस्टिक भायोलेन्स घरेलु हिंसाको 8 जना र अन्य चाहिँ 3 जना गरेर 53 जनाको चाहिँ आफ्नो सेवा आफूले आफूलाई नै सेल्फ हार्म गरेको जहिले काहीँ आत्महत्याको लागि प्रयास गर्नेहरू पनि हुनुहुन्छ। त्यसरी मानसिक समस्या भएको कति चाहिँ डिप्रेसनका बिरामीहरू, त्यसमा चाहिँ हामी महिलाहरू सुत्याएर डिप्रेसनको सुसाइडको प्रयास गर्नुभएको, छाने रोगको साइकोसिस, हामीले जुन मानसिक रूपमा पागलपन भनेको त्यो चाहिँ फ्रेन्ड साइकोसिस हो, त्यो साइकोसिसको डाटा छ। एन्जाइटीको समस्या पनि कभर हुन्छ। अल्प न्युट्रिजनको अलिकति बढ्दो नै छ हामीसँग। डिमेन्सिया स्मृतिको निर्सन समस्या, बच्चाको बिहेभियरको समस्या, त्यसमा चाहिँ कन्भर्जन डिजेटर, त्यो चाहिँ कति मानसिक समस्या हुन्छ। कति स्कुलहरूमा भर्खरै हामीले यहीँ नजिकको स्कुलमा पनि यो सेवा प्रदान गर्न जानुपर्ने स्थिति, एउटा बिरामी एउटा बच्चालाई अलिकति लड्ने ढल्ने चिच्याउनु हुन थालेपछि त्यो चाहिँ सबैमा सर्न थाल्यो, हामीलाई साह्रै नै आपत पऱ्यो भनेर नजिकको स्कुलबाट सेवा दिनको लागि भनेर भन्नुभएको थियो। हामीले यहाँबाट नर्सिङ काउन्सिलर भयो हुनुहुन्थ्यो, उहाँको टिमले गएर चाहिँ काउन्सिलरको सेवा दिनु भयो। हामी अस्पतालभित्र र समुदाय स्तरमा आवश्यक परेको भूमिका दिइराखेका हुन्छौँ। युवा सरकारले अहिले भर्खरै नगरपालिकाले कति कार्यक्रमहरू आत्महत्या विरुद्धको कार्यक्रम जनचेतना कार्यक्रम सञ्चालन गरेको, हामीले अस्पतालबाट पनि हाम्रो चिकित्सा स्वास्थ्य कर्मीहरूलाई चाहिँ समुदाय स्तरमा पनि पहिचान कति अस्पतालभित्र छ कति बाहिर छ त्यो बाहिरको डाटाहरू हामीसँग कति आउँदैन, तर पनि सेवा प्रवाह चाहिँ भइरहेको छ। अब सामाजिक सुरक्षा इकाइ, यो पनि हाम्रो अस्पतालमा धेरै सेवा लिनु मध्ये एउटा प्रमुख सेवा हो। त्यसमा 53 र अति 53 27 जना लिनुभयो। पर्सनल डिजेबिलिटी 6 जनाले, सिनियर सिटिजन ज्येष्ठ नागरिकहरू 1118 जनाले सेवा दिनुभयो। भिक्टिम्स अफ जेन्डर बेस्ड भायोलेन्स, त्यसमा 53 जनाले महिला स्वास्थ्य स्वयंसेविका, 6 जनाले गरेर 1210 जनाले सेवा लिनु भएको छ। प्रदेश सरकारको विशेष प्राथमिकताका कार्यक्रमहरूमा चाहिँ दम र श्वासप्रश्वासजन्य श्वासप्रश्वास सम्बन्धी कार्यक्रमलाई चाहिँ प्रदेश सरकारले अलिकति प्रायोरिटीमा राखेको छ। त्यसमा चाहिँ सेवा लिने बिरामी 35 जना हुनुहुन्थ्यो नि, त्यो मध्येबाट 103 पटक यहाँ सेवा लिन हुनुहुन्थ्यो। अस्पतालमा स्वास्थ्य बिमा सुरुवात गरिएको आर्थिक वर्ष चाहिँ 2074 मक्सिरी प्रतिदेखि हो। हालसम्म चाहिँ 19,685 जना चाहिँ बिमित हुनुहुन्छ,
हामीले समग्रमा हालसम्म दाबी गरिएको 23 करोड 11 लाख सञ्चालन गरेपछि 87 गरेको गत आर्थिक वर्षमा प्राप्त रकम 1,48,59,614 रह्यो र 83 लाख 23,535 भुक्तानी हुने बाँकी छ। फार्मेसी सञ्चालन हामीले 2073 सालबाट सुरु गऱ्यौँ। हाम्रो फार्मेसीमा 1200 भन्दा बढी आइटममा औषधिहरू छन्। त्यसमा फार्मेसीमा आवश्यक जन हाम्रो कार्यरत जनशक्ति 5,000 हुन्छ। सफ्टवेयरको अवस्था राम्रै छ। लगानी हामी 15 लाखको लगानी फार्मेसीमा भएको छ। त्यो प्रति महिना औषधि बिक्री चाहिँ 12,800 रुपियाँको छ। प्रति महिनाको खुद औषध आम्दानी भनेर चाहिँ आम्दानी नै आउँदैन, त्यही औषध स्टकमा रहनुहुन्छ। समग्र हिसाब गरेर चाहिँ 1,80,122 सन्दर्भमा चाहिँ हुने गरेको छ। गत आर्थिक वर्षमा नवीनतम अभ्यासहरू के रहे त्यसलाई चाहिँ हामी छोटकरीमा भन्छौँ। सेवाहरू अनेक सञ्चालन भइरहेको छ, विगतमा पनि भएको सेवाहरू निरन्तरता छ। त्यति हुँदा हुँदै पनि के भएछ त भन्ने छुट्टा हुनु स्वाभाविक हो। त्यसको लागि चाहिँ कौतुहलता गर्नलाई चाहिँ केही कुराहरू चाहिँ यहाँ प्रस्तुत गर्छु। सामान्य प्रधानमन्त्रीज्यूबाट यो नवनिर्मित भवनको चाहिँ समुद्घाटन गर्नुभएको थियो र सो दिन स्थित तथा प्रसिद्ध रोग सम्बन्धी निशुल्क विषयको स्वास्थ्य कार्यक्रम सञ्चालन गरियो। त्यसमा लगभग 100,000 जति हिस्सा लिनु भएको छ। त्यस्तै अन्य भनेको अस्पतालमा शुद्ध खानेपानीको लागि युवा प्रतिनिधि सञ्चालन जारी गरिएको छ। त्यसमा चाहिँ हाम्रा अधिकारी संस्थाहरूले चाहिँ सहयोग गरिरहेको छ। त्यो चाहिँ पछि समय क्रममा हाम्रो समिति अस्पतालको बेडहरूमा अक्सिजन र सक्सन पाइपलाइन जडान गरी सेवा प्रचार गरिन्छ। अक्सिजन चाहिँ अघि पनि भइसकेको छ, 3 विधिबाट दिने हुन्छ। एउटा सिलिन्डरको विधि, अर्को अक्सिजन प्लान्टबाट डाइरेक्ट पाइपलाइन जोडेर, अर्को चाहिँ अक्सिजन कन्सन्ट्रेटर। अब अक्सिजन कन्सन्ट्रेटरकोलाई चाहिँ विद्युतको आपूर्ति लगातार हुनुपर्ने हुन्छ। यो पाइपलाइनको लागि चाहिँ हामीसँग आपूर्ति राम्रो भइदियो भने बोकेर सिलिन्डर बोक्दै हिँड्नु पर्दैन। बेड बेडमा नै धेरैजनाले सेवा दिन सकिन्छ। त्यो पाइपलाइनको जडान चाहिँ भइसकेको छ र यही पावर कटको समस्याले गर्दा कति क्षेत्रमा थोरै समस्या छ, त्यसलाई हामीले निर्मूल गर्नेछौँ। अर्को भनेको चिकित्सा बिरामीहरूलाई रिफर गरिएको अस्पतालमा स्वास्थ्य कर्मीको साथमा लैजाने व्यवस्था गर्नु। यो गर्न त गऱ्यो तर यसले चाहिँ अलिकति जटिल जाँदै खप्छ रहेछ, किन हामीसँग बजेट फर्म हुने कतिलाई चाहिँ हामीले अब अवस्था हेरेर चाहिँ लानुपर्ने, सबैलाई चाहिँ लानु सक्दैनौँ। तर एकदम जटिल आवश्यक नै पर्छ उहाँहरूलाई चाहिँ नवरात्र बिचमा केही हुने हो कि भन्नेलाई चाहिँ हामीले चाहिँ ड्युटी मिलाएर पनि लाने गरेका छौँ। अन्य भनेको स्थित तथा प्रसिद्ध विशेषज्ञ र बाल रोग विशेषज्ञ नियमित सेवा सुचारु गरियो। यो सेवा हाम्रो थपिएको सेवा हो। एसएनसियु सेवाको लागि आवश्यक औजार उपकरण सहितको सेवा सुरुवात गरिएको छ। नवजात शिशुहरूमा चाहिँ उहाँको उपचारलाई सेवा सुरु भएको छ। यो विशेषज्ञ सेवाको थोरै कुरा गर्दाखेरि चाहिँ अब म आफै गाइनेकोलोजिस्ट हो, यहाँ पनि उहाँलाई अगरले सेवा दिन्छु नै। र अन्य भनेको हाम्रो एमजिसी पिटार साहब हुनुहुन्छ। अन्य भनेको बाह्र विशेषज्ञहरूको चाहिँ हामीले मेरो केही दुःख भएको पनि उहाँहरू विशेषज्ञलाई सेवा दिलाएर यी सबै चाहिँ चाहिँ अहिले तालिमको अवधिमा हुनुहुन्छ र उपलब्ध हुनुहुन्न। एक महिना चाहिँ अलिकति त्यो सेवा विशेषज्ञको नै सेवा चाहिँ छैन, अन्य भने गत आर्थिक वर्षमा चाहिँ सुविधाहरू थियो। राष्ट्रपति महिला उत्थान इकाइ कार्यक्रम अन्तर्गत चाहिँ यो महिला बाल विकास बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सीमाद्वारा काठमाडौँको सहयोगमा अत्यधिक रक्तस्राव भए जटिलता सिर्जना भएको महिलालाई हवाई उद्धार गर्न परेको थियो। एकजनालाई गत आर्थिक वर्षमा महिलामा पाठीदार खस्ने समस्याको निःशुल्क शल्यक्रिया शिविर सञ्चालन गरिएको थियो र त्यसमा 137 जनाले चाहिँ सफल शल्यक्रिया गरिएको थियो। त्यस अस्पतालमा चाहिँ अन्य तालुका निकायको सहयोगमा र प्रयोगशाला विभागमा चाहिँ अत्याधुनिक मेसिन जडान गरी यो थाइरोइड सम्बन्धी एनटिटिपिओ एडिए एनडिएस भिटामिन बी टू र भिटामिन डी जस्ता जाँचको चाहिँ अप सेवा सञ्चालन गरिएको थियो। अर्को भनेको आजोरी तथा नशारोग विशेषज्ञ प्राध्यापक डाक्टर गोविन्द केसीद्वारा 4 दिने निःशुल्क ओपिडी सेवा सञ्चालन गरिएको थियो। मानसिक रोगको लागि पनि मानसिक विषयको डाक्टर आउनु भएको, त्यसको लागि पनि मानसिक रोगको पनि सेवा प्रदान गरिएको थियो। अन्य भनेको अस्पतालमा आएका बिरामीहरूको मृत्यु भएमा गेट अडिटको कार्य सुरु गरिएको थियो। के कारणले भयो त, के थियो कि हामीले न्यूनीकरण गर्न सक्ने भन्ने कुराको चाहिँ सुरुवात गरिएको थियो। अन्य भनेको अस्पतालहरूको डिपार्टमेन्टहरूमा चाहिँ डिपार्टमेन्ट वाइज इन्टर डिपार्टमेन्ट बैठक बसेर समस्याहरूको समाधान गरेको थियो।
कति काम गर्ने क्रममा आन्तरिक समस्याहरू आउँछन् नि, त्यो आएको समस्याहरूलाई चाहिँ हल गर्नको लागि चाहिँ हामीले चाहिँ आफ्नै डिपार्टमेन्टभित्र के कसो थियो र अन्तर डिपार्टमेन्ट इन्टर डिपार्टमेन्ट चाहिँ बैठक बसेर चाहिँ त्यो चिजहरू हल गर्ने एउटा परिपाटीको सुरुवात गरेको थियो। अन्य भनेको फोहोर मैला व्यवस्थापनको लागि भौतिक पूर्वाधारको निर्माण कार्य सुरु गरिएको र अन्यमा सुशील कोइराला स्मृति प्रतिष्ठान रोल्पाको आयोजना, रोल्पा अस्पताल विभागको सहआयोजना र काठमाडौँ मेडिकल कलेजको प्राविधिक सहयोगमा चाहिँ वृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो, जुन शिविरमा चाहिँ 2154 जनाले सेवा लिनुभयो, त्यसमध्ये 260 जनालाई चाहिँ शिविरबाट निशुल्क शरीरक्रियाको लागि चाहिँ प्रेषण गरिएको थियो। सम्भव भएसम्म रेलद्वारा सेवा दिँदा रहनु, त्यो सम्भव नभएर पनि महिनाको टेलिकम्युनिकेसनको हिसाबले चाहिँ सेवा दिने योजना थियो, योजना छ भनौँ। यसमा चाहिँ अब अन्य भनेको चाहिँ ओटी र आइसियू, हामीले केही भौतिक निर्माणको काम भएको छ, केही भएको छ, त्यस छिट्टै नै सकिएर चाहिँ ओटी र आइसियू र यसलाई पनि विशेषज्ञ चिकित्सकहरू ल्याउन सक्नुहुन्थ्यो। त्यो सेवाहरूमा चाहिँ त्यो सेवा सञ्चालनको चाहिँ गुणस्तर बढ्ने हो, सेवा सञ्चालन कहिले पनि अवरोध कुनै पनि हुँदैन, कुन गुणस्तरसम्म हामी जान सक्छौँ भने चाहिँ त्यहाँको सरसामान र चिकित्सा स्वास्थ्यकर्मीहरूको अवस्था हुन्छ। अर्को भनेको ग्यापको लागि चाहिँ इनएडिक्वेट स्पेस हाम्रो पर्याप्त छैन, त्यस कारणले चाहिँ सेवा विस्तारको लागि भवन निर्माण र अन्य जस्तो पञ्चायत छ, ग्राउन्ड कल्चर इन्डियन कल्चर यस्तो कल्चरहरू गर्नको लागि हामीसँग सेवा छैन, त्यसको लागि ठाउँ पर्याप्त छ, त्यो बढाउने छ। अन्य भनेको वेस्ट म्यानेजमेन्ट हाम्रो फोहोर व्यवस्थापनको लागि पनि हामी विशेष अहिले छुट्टी गर्ने गरिरहेको छौँ, त्यसमा पनि सङ्क्रमित फोहोरहरूलाई चाहिँ निर्मूलीकरण गरेर चाहिँ विसर्जन गर्नु पर्ने हुन्छ, त्यसको लागि हामीले भवनको निर्माण क्रम जारी छ, पुरै भइसकेको छ। अन्य भनेको चाहिँ ह्युमन रिसोर्स क्राइसिसको यो चाहिँ बारम्बार सम्पूर्ण डिपार्टमेन्टको समग्र समस्या है, यो चाहिँ हामी चरम अभाव मात्र भन्दा पनि चरम अभावमा नै छ, यहाँ आउने भन्दा जाने कुरा बढ्दो छ, त्यो नियमित आउने त नियमित प्रक्रिया हो जुन हामी रोक्न सक्दैनौँ, यसको त्यो चाहिँ हाम्रो कम गर्नको लागि माथिल्लो निकायले कसरी हुन्छ, के गरेर टिकाउन सकिन्छ, कसरी पठाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ लोकसेवा खुलेर हुन्छ कि पर्याप्त राखेर हुन्छ कि विकास हुन्छ कि त्यो चाहिँ व्यवस्था गर्ने भन्ने योजना आएको छ। अन्य कुरा ओटीको कुरा आइसकेको छ, पावर ब्याकअपको कुरा जुन हामीसँग अघि उभिन कुरो भइसकेको छ, ट्रान्सफर्मरको अभाव छ भन्ने कुरा, त्यो कारणले पनि धेरै सेवामा चाहिँ हामीलाई समस्या आइरहेको छ, त्यसलाई समाधान गर्ने ट्रान्सफर्मर जडानको लागि गत आर्थिक वर्षमा चाहिँ थोरै यो कति कुरा प्राविधिक कुराहरू हुन्छ हाम्रो अस्पतालबाट मात्र नहुँदैन, इस्टिमेट गर्दाखेरि चाहिँ विभिन्न यो विद्युत प्राधिकरणको कति कुरा समस्याले गर्दाखेरि चाहिँ बजेट पनि ढिलो आएर त्यसले गर्दा अलिकति बढी चाहिँ टेक्निकल प्यारामिटरले गर्दा इस्टिमेट हुन्छ। समग्रमा हामीले अस्पतालको सेवा प्रवाह गरेको र आर्थिक कार्य कस्तो थियो भन्ने कुराहरू चाहिँ यो वार्षिक प्रगति समीक्षा गोष्ठी सञ्चालन गर्नु भएको चिजहरू चाहिँ मैले जानकारी गराएँ।